हस् मेरो स्लाइडबाट पुनः नमस्कार। मेरो आजको विषयवस्तु चाहिँ मैले ल्याएको आज र भोलिको लागि मैले कम्तीमा यति काम गराउन सक्छु कि भन्ने छ र यहाँहरूको जिज्ञासा अनुसार यदि होइन केही साथीहरूले अब फुसुक्क अलिकति भनिरहनु भएको छ, साइडबाट सुनिरहेको छु मैले, जति कुराहरू सिकिन्छ सिकेको कुरा चाहिँ अलिकति दखलै भएर जानुपर्छ, बरु थोरै सिकौँ, कन्टेन्ट थोरै राखौँ भन्ने कुरा थियो। विशेष गरी यहाँ आजको सब्जेक्ट म्याटर चाहिँ एउटा मोबाइल एप्लिकेसनको बारेमा छ, जसले कम्प्युटर चलाइरहनु भएको छैन ती साथीहरूले मोबाइलबाट पनि शिक्षण सिकाइ क्रियाकलापलाई सहजीकरण गर्न सकिन्छ भन्ने कुरामा जोड दिएको छु। र मैले एकचोटि हजुरलाई रोकेँ, यहाँहरूले टिप्नुपर्ने कुरा चाहिँ टिप्नु होला र यो मोबाइलबाटै चल्छ। मैले दिएको पावर पोइन्ट यहाँहरूले मोबाइलबाट पनि हेर्न मिल्छ। म त्यो आज त्यो वातावरण मिलाउने छु र यसको PDF फाइलको नोट पनि मैले ल्याएको छु र त्यो यहाँलाई उपलब्ध गराइदिनेछु, यही कम्प्युटरमा राखिदिनेछु, यहाँले आवश्यकता अनुसार हेर्न सक्नुहुन्छ। र मैले आजको यो क्लासको रेकर्डिङ पनि गरिरहेको छु। यो रेकर्डिङ पनि तपाईँहरूले नेक्स्ट सेसनमा, अहिले हाम्रो दोस्रो सेसनपछि चाहिँ रेकर्डिङ हुन्छ, आफैले तपाईँको भर्चुअल क्लास रेकर्डिङ गर्न सक्ने आजको चाहिँ विषयवस्तु राखेका छौँ। पहिलो नम्बरमा छ मोबाइल एप्लिकेसन, मैले सर्टकटमा भने। दोस्रोमा PC एप्लिकेसन भनेको यो कम्प्युटरमाबाट चाहिँ कुन कुन एप्लिकेसनहरू प्रयोग गर्ने, जसका लागि हामीले एउटा क्याम्टासिया र अडासिटी दुईवटा जुन एप्लिकेसन प्रयोग गरेर चाहिँ त्यो एप्स प्रयोग गरेर चाहिँ भर्चुअल क्लासको यो अलिकति कन्सेप्ट चाहिँ यहाँहरूलाई दिने कि भन्ने मेरो विचार छ। त्यस्तै गरेर इम्पोर्टेन्ट वेबसाइट्स एन्ड दियर युजेस फर टिचर्स, टिचरका लागि विभिन्न वेबसाइटहरू कहाँ कुन कुन वेबसाइटबाट के पाइन सक्छ भन्ने कुराहरू, त्यो वेबसाइटको नोट मैले यहाँलाई उपलब्ध गराउने छु। सम्भवतः नेट हुनसक्छ भन्ने आशा गरेको छु मैले, नेट छैन जस्तो कुरा पनि बुझिरहेको छु। नेट भइदियो भने अलिकति यहाँलाई सजिलो हुन्छ, सँगसँगै काम गर्न पाइन्छ। अनि हाउ टु प्रिपेयर पावर पोइन्ट, यहाँ अहिले राम सरले पावर पोइन्ट बनाउने यहाँ इन्भाइरोमेन्टल पोल्युसनको बारेमा चाहिँ बनाइरहनु भएको देखेको छु मैले। र त्यो पावर पोइन्ट बनाउनलाई त्यत्रो अहिले बल्ल हामी टाइप सिकिरहेको अवस्थामा बल्ल चाहिँ अक्षरहरू चाहिँ चिनिरहेको छ, कम्प्युटर अन अफ गर्ने कसरी भनेर बसिरहेको अवस्थामा पावर पोइन्ट बनाउनलाई एक अत्यन्तै सजिलो छ। नेट चाहिँ चाहिन्छ यसको लागि। जम्मा 5 मिनटमा तपाईँले आफूले पढाउने कक्षाको आफ्ना विषयवस्तुसँग सम्बन्धित पावर पोइन्ट तपाईँ आफैले तयार गरेर एडिट गर्न सक्नुहुन्छ। त्यसको लागि नेट चाहिँ चाहिन्छ है, त्यो छ एउटा। र अर्को, मैले पर्सनल रूपमा चाहिँ मैले यहाँ हेड सरलाई अस्ति त्यो जुन कक्षा 8 को रिजल्ट बनाउने क्रममा सर जानुभएको थियो मेरो घरमा, र त्यो मेरो घरमा जाने क्रममा चाहिँ सरलाई मैले एउटा यो ग्रेड सिट उपलब्ध गराइदिएको छु, एक्सेल फाइल उपलब्ध गराइदिएको छु। यो भन्न खोजेको चाहिँ तपाईँ जुन कक्षामा पढाउनुहुन्छ, जुन कक्षाको क्लास टिचर हुनुहुन्छ, त्यो क्लासको आफैले रिजल्ट चाहिँ ग्रेडिङ सिस्टममा आफैले रिजल्ट गर्न सक्ने हुनुपर्छ भन्ने मेरो मान्यता हो। र त्यो अनुसार यहाँहरूले त्यसको लागि नेट चाहिँदैन, यही कम्प्युटरबाट काम गर्न सक्नुहुन्छ, यहीँ बसेर यसरी नै हामी काम गर्न सक्छौँ। त्यो सायद आज भइदिएन, त्यो भोलिको सेसन हामी गरौँला। त्यसको 1 घन्टामा तपाईँहरूले 1 घन्टा क्लास लिनुभयो भने तपाईँले आफैले मजासँग रिजल्ट गर्न सक्नुहुन्छ है। त्यो फर्मुला सहितको एक्सेल मैले यहाँहरूलाई उपलब्ध गराउने छु। आज र भोलिको विषयवस्तु चाहिँ मैले यति राखेको छु। अब अलिकति टिप्स हेरौँ। हाम्रो शिक्षा बैंक यो मैले फेसबुकहरूबाट तानेको हो, यहाँले हेरिरहनु भएको छ। यस्तो खालको शिक्षा पद्धति हामीले अहिलेसम्म हातमा लट्ठी लिएर आफूसँग भएका विषयवस्तु जबरजस्ती विद्यार्थीले थोपार्ने कामहरू गरेका छौँ। विद्यार्थीको अब टाउको थिचिरहेको अवस्था छ होइन, यस्तो खालको कन्सेप्ट छ। र एजुकेसन सिस्टम चाहिँ यहाँ यस्तो दिएको छ, मैले यसमा समय खर्च गरिनँ। यो विभिन्न जनावरहरू छन् र त्यो जनावरहरूमा को लागि चाहिँ एउटा यो एजुकेसन सिस्टम चाहिँ के छ भने रिजल्ट के अरे परीक्षा यस्तो खालको छ, परीक्षा पद्धति सबै जनावरहरूलाई चाहिँ यो रुख चढ्नुपर्ने छ, तर यहाँ भएका सबै जनावरहरू रुख चढ्न समर्थ छैन है। त्यसकारण यस्तो खालको सिस्टम भएको हुनाले हाम्रो सिकाइ उपलब्धि कम भइरहेको अवस्था छ। र हाम्रो टिचिङ, ट्रेडिसनल टिचिङमा यस्तो खालको चाहिँ पिक्चर देखिन्छ, जुन हामीले प्यारलल सेटमा विद्यार्थीहरूलाई यसरी राखेर अहिले पढाइरहेको अवस्था छ। तर हाम्रो काम चाहिँ पढाउने होइन, सिकाउने हो। यो देख्नुभयो आइटी, विशेष गरी आइसिटीसँग रहेर विद्यार्थी आफैले सेल्फ लर्निङ गरिरहेको अवस्था, विद्यार्थी दङ्ग परिरहेको छ। त्यसमा चाहिँ अब ग्रुप वर्कको ग्रुपमा आइरहेको छ, पेयर वर्क भइरहेको छ र विद्यार्थी खुसी छ। यो चाहिँ लर्निङ हो। अहिलेको 21औं शताब्दीमा चाहिँ यस्तो खालको शिक्षण हुनुपर्छ भन्ने मान्यता छ। र जहाँ
कन्फ्लिक्ट बिट्विन द टिचर्स एन्ड स्टुडेन्ट्स, यस्तो खालको जुन परम्परागत टिचिङ शैली छ, हाम्रो स्टाइल छ, जसबाट चाहिँ टिचर र स्टुडेन्टको बिचमा चाहिँ द्वन्द्व उत्पन्न भइरहेको अवस्था छ। र अहिले यहाँहरू बसिरहनु भएको छ, यो पिक्चरको बारेमा मैले भन्नु परेन, यो आइसिटी रुम। अब आइसिटी टुल्सको बारेमा थोरै हामीले जान्नुपर्ने कुराहरूमा चाहिँ विशेष गरी कम्प्युटरको बेसिक कुराहरू यहाँले जान्नु पर्ने हुन्छ। प्रोजेक्टर चलाउनको लागि कतिपय साथीहरूलाई प्रोजेक्टर जोड्न पनि आउँदैन होला, सिक्दै हुनुहुन्छ होला, त्यसकारण यो कसरी होला भनेर सुस्स एकजना जो जान्ने साथी हुनुहुन्छ, जान्ने साथीसँग सिक्ने बानी विकास गर्नुभयो भने आफैले जोड्न सजिलो हुन्छ। पछि फेरि अर्को बेलामा ल्याउन एउटा टेक्निसियन चाहियो भनेर खोजिरहनु पर्ने जरुर हुँदैन। डिजिटल बोर्ड आइसकेको छ भन्नुभएको छ है सर, स्मार्ट बोर्ड सञ्चालनमा आएको चाहिँ छैन भन्ने कुरा छ। ए हवस्, त्यो फेरि अब कस्तो खालको छ त्यो मैले पनि त्यसलाई राम्रोसँग चाहिँ हेरेको छैन है। रेडियो टेलिभिजन भयो, इन्टरनेटका कुराहरू भयो, मोबाइल फोन, विशेष गरी आज हामी मोबाइल फोनलाई प्रयोग गर्नेछौँ आजको सेसनमा, अनि क्यामेरा अनि स्पिकर। मैले एउटा स्पिकर पनि यहाँ लिएर आएको छु, कस्तो खालको स्पिकर भन्ने कुरा हो। यो चाहिँ मैले धादिङ कृषिमा टिचरहरूले प्रयोग गरिसकेपछि मेरो छोरा चाहिँ चाइना थियो, त्यो बेलामा मैले यो घाँटीको समस्या पनि थियो, धेरै बोलिरहनु पनि नपर्ने, सानो साउन्डमा पनि बोल्न मिल्ने, र यसैबाट सबै कुराहरू पेनड्राइभ हालेर रेकर्डिङ गर्न पनि मिल्छ। यसले 1 हप्ता ब्याट्री टिक्छ, मोबाइलको चार्जरबाटै चार्ज गर्न मिल्छ। यो अत्यन्तै सजिलो छ। यो चाहिँ 4042 जति पर्छ अरे न्यु रोडमा चाहिँ, तर चाइनामा चाहिँ मैले छोरालाई किन लाउँदा नेपाली 1300 रुपियाँ मात्रै परेछ है। यस्तो खालको सामग्री छ। यो चाहिँ हाम्रो स्पिकर भन्छ यसलाई। यो भर्चुअल क्लासहरूको लागि र हामीले क्लासमा राख्नको लागि पनि, जस्तै यो एउटा मटेरियल छ, एउटा सामग्री छ, साधन छ, यसलाई तपाईँले यसरी राख्न सक्नुहुन्छ। अब यसलाई आफूले कपडालाई छोड्न पनि सक्नुहुन्छ, मोबाइल लुकाएको चाहिँ हैन। अनि यो यसको ज्याक लगेर यहाँ राख्ने कुरा भइहाल्यो। यसमा चाहिँ के छ भने पेन ड्राइभ राख्न मिल्छ, अनि आफूले बोलेका कुरा पेन ड्राइभमा अटो रेकर्ड भएर बस्छ, अनि रेकर्ड भएका कुराहरूलाई विद्यार्थीलाई पुनः फेरि अडियो क्लास सञ्चालन गर्न दोहोऱ्याउन पाइयो। त्यसलाई फेरि उसमा चाहिँ जस्तो ल्यापटप अथवा कम्प्युटरमा राखेर सुन्न पनि पाइयो। अनि एफएमहरू सुन्न पऱ्यो, न्युजहरू सुन्नु पऱ्यो भने सबै कुरो यसैमा हुन्छ है। अनि चार्ज गर्नको लागि चाहिँ यो मोबाइलको चार्जरबाटै, हाम्रो सामसुङ मोबाइलको चार्जरबाटै हुन्छ, चार्ज हुन्छ। हेलो हेलो, यस्तो आवाज आउँछ, एकदमै सजिलो सानो साउन्डमा बोल्न सकिन्छ। यो चाहिँ जुन अडियो मेटेरियल्सहरू बनाउनको लागि चाहिँ यो प्रयोग गर्न सकिन्छ। मैले यसलाई अहिले रोकेँ। अर्को प्रिन्ट मिडियाको कुराहरू छ, न्युज पेपरहरू छ। अनि अब यो आइसिटी चाहिँ कुन कुन सब्जेक्टहरूमा प्रयोग गर्न सकिन्छ भन्ने कुरामा विभिन्न खालका जुन डिफ्रेन्ट सब्जेक्टहरू, ल्याङ्ग्वेज सब्जेक्ट भनेपछि इङ्ग्लिस म्याथका कुराहरू, के अरे इङ्ग्लिस र नेपालीका कुरा आइहाल्यो। अन्य साइन्सका कुरा आयो, म्याथमेटिक्स, सोसियल स्टडिज, इन्भाइरोमेन्ट लगायत सम्पूर्ण विषयवस्तुमा चाहिँ आइसिटीको प्रयोग गर्न सकिन्छ। यहाँ चाहिँ मैले आफूले अलिकति म्याथमेटिक्सको चाहिँ स्टुडेन्ट, अब म्याथमेटिक्स नै टिचिङ गरिरहेको भएको हुनाले त्यो एप्स बनाउने क्रममा, यो स्लाइडहरू बनाउने क्रममा चाहिँ म्याथलाई बढी फोकस गरेर बनाएको थिएँ। तर यहाँ चाहिँ आइसिटी डिभाइस जम्मा 3 प्रकारको हुन्छ। एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ अब यहाँबाट चाहिँ यहाँले बुझ्नुपर्ने छ, आइसिटी डिभाइस चाहिँ यो जम्मा 3 प्रकारको रिसोर्सहरू छ। एउटा डिभाइस नै प्रयोग गरिन्छ, जुन हामीले प्रयोग गर्ने यो डिभाइस कम्प्युटर भयो, एउटा स्मार्टफोन भयो, मल्टिमिडिया प्रोजेक्टर भयो, स्मार्ट बोर्डहरू है। यस्ता खालका आइसिटी डिभाइसहरूको बारेमा हामी अपडेट हुनुपर्छ। अनि अर्को वेब रिसोर्सेस भनेको चाहिँ वेबसाइटहरूबाट चाहिँ हामीलाई चाहिने जुन मेटेरियल्सहरू छन्, ती मेटेरियल्सहरू संसारमा गुगलमा भएका सम्पूर्ण मेटेरियल्सहरू यहाँले फेला पार्नुहुनेछ, त्यो वेब रिसोर्सेसहरू खोल्न सक्नुहुनेछ। र अर्को चाहिँ एप्लिकेसन, यो चाहिँ पिसी एप्स र मोबाइल एप्स, 2 प्रकारका एप्स हुन्छ। एउटा एप्लिकेसन थाहा पाउनु पर्यो यहाँहरूले, अर्को रिसोर्सेसहरू कहाँबाट स्रोतहरू पाइन्छ त हामीलाई टिचिङ र लर्निङका लागि रिसोर्सहरू त्यो थाहा पाउनुपर्छ। र त्यसका लागि कुन कुन डिभाइसहरू हामीसँग उपलब्ध छन् र ती डिभाइसहरू हामीले प्रयोग गर्न सक्छौँ त। हामीसँग उपलब्ध यो डिभाइसहरूको बारेमा चाहिँ यहाँहरूले बुझ्नुपर्ने हुन्छ। अब आजको पहिलो सेसनतिर लागि इम्पोर्टेन्स मोबाइल एप्लिकेसन्स फर टिचिङ एन्ड लर्निङ छ।
म पहिला चाहिँ सरस्वती भन्छु यसले यस्तो काम गर्छ, यो एप्लिकेसन यस्तो हो भन्ने बारेमा। त्यसपछि म यहाँहरूको मोबाइलमा आफूसँग भएका एप्लिकेसनहरू हालिदिन्छु सिआरइटीबाट। यसलाई नेट चाहिँदैन। अनि त्यसपछि यहाँले इन्स्टल गर्नुहुनेछ। एउटा साथीले प्राप्त गरिसकेपछि फेरि अर्को साथीले चाहिँ पठाउने क्रममा 1बाट 2, 2बाट 4, 4बाट 8 हुन्छ। एकैछिनमा यो काम पनि हाम्रो सिद्धिनेछ। र यसको लागि चाहिँ सबैभन्दा पहिला कुन कुन एप्सहरू चाहिन्छ भन्ने बारेमा चाहिँ म यहाँहरूलाई, कतिपय साथीहरूको मोबाइलमा यो आइसकेको छ, प्राप्त भइसकेको छ, जानी पनि सक्नुभएको छ, तर त्यसलाई प्रयोग कसरी गर्ने भन्ने कुरा छ है त। सबैभन्दा पहिला हामी टिचरलाई चाहिने जुन एप्स छ, मोबाइल एप्स WPS भन्ने, WPS थाहा छ साथीहरूसँग? छ कति कोही साथीहरूसँग WPS? सरसँग छ। अरू साथीहरूसँग? त्यो W लेखेको एप्स हो मोबाइलमा है। आजको काम हाम्रो कम्प्युटरमा हुँदैन। पहिलो सेसनमा कम्प्युटरपट्टि चाहे कम्प्युटरलाई त्यहाँ ध्यान नदिनुभयो हुन्छ। केही टिप्नुपर्ने छ भने कपीमा टिप्दा हुन्छ। टिप्दा पनि यसरी टिप्नु होला कि यो पछाडिको नटिप्नुहोस् होइन। बुझ्नुभयो सर म्याडमहरू? WPS मात्रै टिप्नुहोस् है। कपीमा टिप्दा फेरि WPS टिप्नुहोस् त। एउटा टिप्नुहोस् त ल, WPS मोबाइल एप्स टपिस टिप्नुहोस् अनि WPS टिप्नुहोस् त। ब्याकअप आउँछ यता त्यहाँ कम्प्युटर अफ हुन्छ। फेरि खोल्नु पऱ्यो। अब कम्प्युटर चाहिँ अन नगर्नुहोस् न, भइहाल्छ। अरू चलिहाल्छ। टिप्नु भयो है, यता खुल्दै गर्छ, हामी छप्प गर्दै गरौँ। WPS भयो है। WPS भनेको चाहिँ वर्ड हो, पावर पोइन्ट हो र एक्सेल। वर्ड, पावर पोइन्ट र एक्सेल WPS को अर्थ चाहिँ है। वर्ड, पावर पोइन्ट र एक्सेल। यसको काम भनेको के हो भने वर्ड फाइल खुल्छ यसबाट, अनि PDF फाइलहरू खुल्छ। जुन अहिले मैले देखाइरहेको पावर पोइन्टहरू, तपाईँले यो पावर पोइन्टका फाइलहरू तपाईँले मोबाइलमा राख्नुभयो भने त्यसले रिड गर्छ। यो छुट्टै एप्लिकेसन होइन, यो चाहिँ सपोर्टिङ एप्लिकेसन हो। WPS ले तपाईँले अहिले CDC को लाइब्रेरीमा गएर तपाईँले टिचर गाइड मानौ एउटा टिचर गाइड तान्नुभयो, तर त्यो टिचर गाइड तानिसकेपछि डाउनलोड हुन्छ तर फाइल सपोर्टेड नगर्न सक्छ। यो WPS भइसकेपछि तपाईँको त्यो फाइल अटोमेटिक डाउनलोड हुने बित्तिकै आफै खुलिहाल्छ है। पावर पोइन्ट खुल्छ यसबाट। रिजल्ट गर्नुभयो विद्यार्थीको त्यो एक्सेल फाइलबाट, एक्सेल फाइल यसैमा खुल्छ। र अनि अर्को PDF रिडर, यसको काम चाहिँ अहिले हामी यसको प्रयोग पनि गर्नेछौँ है त। अहिले यति मात्रै बुझ्नु होला। WPS मा वर्ड, पावर पोइन्ट र एक्सेलको काम गर्छ। अर्को दोस्रोमा छ CS स्क्यानर। मात्रै टिप्नुहोस्। यतापट्टि होला, यतापट्टि छ। त्यो बलिरहेछ लाइन आछ। त्यसैबाट आगो होला नि त फेरि। अर्को चाहिँ टिप्नुहोस् त CS स्क्यानर। त्यो पछाडि टिप्नु पर्दैन है, त्यो ड्यास भन्दा पछाडि टिप्नु पर्दैन। त्यसले चाहिँ स्क्यान योर एनी डकुमेन्ट्स भनेको छ, त्यो टिप्नु पर्दैन। CS स्क्यानर मात्रै, एप्सको नाम मात्रै टिप्नुहोस्। यो CS स्क्यानरबाट यसको काम चाहिँ के हो भन्नु होला भने यसले चाहिएको चिज मात्रै फोटो खिच्नुभयो भने तपाईले भुइँमा एउटा किन्ने किताब फाल्नुभयो, जुन पोजिसनमा फाले पनि फाल्नुभयो, किताब फाल्नुहोस् अनि त्यो किताबबाट तपाईले चाहिएको पेजको फोटो खिच्नुहोस्। त्यो किताबको पेज चाहिनेको मात्रै फोटो लिइदिन्छ उसले, आफैले त्यसलाई चाहिँ मिलाएर फोटो लिइदिन्छ। जस्तै यसको चाहिँ काम के हुन्छ भन्नु होला भने
पावर पोइन्ट बनाउनको लागि किताबको जस्तो डिफिनेसनहरू जस्ताको तस्तै तान्नुपर्ने हुन्छ, त्यसको लागि टाइप गरिरहनु पर्दैन। यो सिएस स्क्यानर भन्ने हुन्छ। सिएस स्क्यानर अलि टिप्नुहोस्, अहिले एकछिन पछि हामी प्रयोग गर्छौँ। सरसँग छ सिएस स्क्यानर छ, ठिक छ, यही भइहाल्छ। किताब छ, किताबहरू चाहिँ केही छैन मान्छे। ल ठिकै छ। यो सिएस स्क्यानरले चाहिँ ठिक छ, यो सिएस स्क्यानरले चाहिँ के गर्छ भने जस्ताको तस्तै कलरमै फोटो खिच्दाखेरि चाहिँ हाम्रो जुन ब्ल्याक एन्ड व्हाइटमा आउने त्यस्तो खालको हुन्छ। यसमा चाहिँ के हुन्छ भने स्क्यान गर्दाखेरि तपाईँले छड्के कुनै पनि त्यो म्याटर चाहिँ मिलेको छैन, त फोटो खिच्दाखेरि चाहिँ उसैले सिधा बनाउने काम गर्छ र जतिसुकै तपाईँ जुम गर्नुहोस्, जतिसुकै जुम गर्नुहोस् त्यो क्लियरै आउँछ। र यसैलाई तपाईँले धेरैवटा फोटोलाई जम्मा गरेर पिडिएफको किताबै बनाउन मिल्छ, फेरि फोटो होइन किताब नै बनाउन मिल्छ। यसैबाट फेसबुकमा राख्न, सेयर गर्न मिल्छ, मेसेन्जरमा पठाउन मिल्छ, इमेल गर्न मिल्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ के छ भने यहाँहरूले जो आफूसँग सर्टिफिकेटहरू छ, जुन एसएलसीदेखिका आफ्ना जुन शैक्षिक प्रमाणपत्रहरू छन्, ती सबै प्रमाणपत्रहरूलाई स्क्यान गरेर आफ्नो गुगलमा राखिदिनु हो भने तपाईँ जहाँसुकै जाँदाखेरि पनि तपाईँको ओरिजिनल मैले ओहो नाइट त छुटेछ आज मेरो, होइन आज मेरो चाहिँ सर्टिफिकेट छुटेछ, बर्बाद भयो भन्नु पर्दैन है। त्यो समस्याबाट मुक्त हुनुहुनेछ। सिएस स्क्यानर यसको हामी प्रयोग गर्नेछौँ। यो विशेष गरी म्याथमा मात्रै भन्ने बुझ्नु होला, टोटल क्यालकुलेटर म्याथ होइन, सबै विषयमा काम लाग्छ। यो टोटल क्यालकुलेटर मात्रै टिप्नुहोस् है, यसको तल कुरा लेख्नु परेन। टोटल क्यालकुलेटर, यसमा 10-11वटा क्यालकुलेटर एउटै क्यालकुलेटरले काम गर्छ। त्यो क्यालकुलेटर तपाईँलाई जे चाहिन्छ त्यही प्रयोग गर्न पाउनुहुन्छ है। यो सिम्पलदेखि लिएर साइन्टिफिकदेखि लिएर विभिन्न खालका प्रोग्रामरहरू, भ्याटहरूसँग सम्बन्धित कुराहरू पनि छ यसमा। अनि अर्को हाम्रो टिचरको लागि एकदमै इम्पोर्टेन्ट छ सिडिसी नेपाल। सिडिसी नेपाल भनेर टिप्नुहोस्। सिडिसी नेपाल भनेको चाहिँ करिकुलम डेभलपमेन्ट सेन्टरले बनाएको एप्स हो यो। र यसमा तपाईँ जुन कक्षामा पढाउनुहुन्छ त्यो कक्षाको टिचर गाइड पाउनुहुन्छ त्यसैभित्र। यो अफलाइन चल्छ, अनलाइन होइन। एकचोटि चाहिँ अनलाइन हुनुपर्छ, अनलाइनबाट डाउनलोड गरेपछि त्यो अफलाइनमा बस्छ। सिडिसी नेपाल भन्ने हुन्छ। यसमा यस्तो खालको एप्लिकेसन आउँछ, सिडिसी नेपाल भन्ने हुन्छ। यसमा बेसिक लेभल पढाउनुहुन्छ, सेकेन्डरी लेभल पढाउनुहुन्छ, कति कक्षा पढाउनुहुन्छ त्यो कक्षा अनुसारको चाहिँ टिचर गाइड त्यसैमा भेट्नुहुनेछ, रिफरेन्स मेटेरियल भेट्नुहुनेछ। र अनि जुन अहिलेको नयाँ किताबहरू छ, जुन हाम्रो टेक्स्ट बुक छ, त्यो टेक्स्ट बुक सबै कक्षाका 1 देखि 10 सम्म भेट्नुहुनेछ। अनि अर्को मोबाइल एप छ काइन्ड मास्टर। काइन्ड मास्टर यो पछाडिको टिप्नु पर्दैन, अगाडिको मात्र टिप्नुहोस्, अहिले म राखिदिइहाल्छु। काइन्ड मास्टरको काम चाहिँ तपाईँ विभिन्न ठाउँहरूमा भ्रमण गर्न जानुहुन्छ अथवा कुनै विषयवस्तुसँग सम्बन्धित रहेर फोटोहरू खिच्नुहुन्छ भने त्यो फोटोलाई भिडियो बनाएर तपाईँले विद्यार्थीलाई देखाउन सक्नुहुनेछ। फोटोबाट भिडियो बनाउन सक्नुहुन्छ र तपाईँको आफ्नै साउन्ड राखेर काइन्ड मास्टरबाट। अब डिक्सनरी त यहाँहरू सबैसँग छँदैछ होला सायद, इङ्ग्लिस नेपाली। अब कुन विषयको सब्जेक्ट वाइज भनेर हामीले चाहिँ खालि अक्सफोर्ड डिक्सनरी खोज्छौँ, अजन्ता डिक्सनरी खोज्छौँ, नेपाली शब्दकोश खोज्छौँ। तर जुन टिचरले पपुलेसन पढाउने टिचर हुनुहुन्छ भने पपुलेसनको डिक्सनरी पाउनुहुनेछ, सोसियलले सोसियलको डिक्सनरी पाउनुहुनेछ, इकोनोमिक्स पढाउनुहुन्छ भने इकोनोमिक्सको डिक्सनरी पाउनुहुनेछ है। यो चाहिँ हजुर होइन होइन डिक्सनरीमा छ। काइन्ड मास्टर त भिडियो बनाउने हो सर। काइन्ड मास्टर चाहिँ फोटोबाट भिडियो बनाउने, अडियो राखेर। अर्को बच्चाले मोबाइल, कतिपयको सर म्याडमहरूको बच्चा घरमा साना बच्चाहरू छन्, त्यो बच्चाले मोबाइल नदिएसम्म उसले झाडा गरिरहन्छ र मोबाइलमा खालि कार्टुन हेर्ने र युट्युब हेर्ने भन्छ। त्यो गरिरहनु पर्दैन। यहाँ म्याथ किड्स, मैले एउटा म्याथको मात्रै राखेको छु त्यहाँ। यहाँ म्याथ किड्स भन्ने छ। म्याथ किड्सको ठाउँमा तपाईँले इङ्ग्लिस किड्स भनेर हाल्नुभयो भने इङ्ग्लिसको किड्स पाउनुहुनेछ, साइन्स हाल्नु भने साइन्स किड्स पाउनुहुनेछ, सोसियल राख्नु भने सोसियल किड्स भनेर पाउनुहुनेछ। सब्जेक्ट राखेपछि त्यहाँ चाहिँ म्याथ पाउनु भने त्यो पहिला म्याथको लागि भनेर बनाएछ। अनि
विषयवस्तु राख्नु पऱ्यो। किड्स मात्रै भएर आएन, म्याथ किड्स, साइन्स किड्स भनेर हान्नु पऱ्यो, इङ्ग्लिस किड्स भनेर हान्नुभयो भने त्यो अफलाइन चल्छ। हजुर होइन, त्यो अहिले डाउनलोड गर्ने तरिका नि म सिकाउँछु। प्ले स्टोरबाट हुन्छ यो सबै। प्ले स्टोरमा जाने, प्ले स्टोरमा गएर तपाईँले सर्चमा WPS हान्नुहोस्, WPS देखाउँछ, CS स्क्यानर हान्नुहोस्, CS स्क्यानर देखाउँछ, म्याथ किड्स हान्नुहोस्, म्याथ किड्स देखाउँछ है सर। अर्को मल म्याथ भन्ने छ, यो विशेष गरी म्याथमेटिक्स टिचरको लागि हो। यो चाहिँ मल म्याथले कतिपय कक्षामा पठन पाठन गराउँदै पनि हामीले कुनै पनि कतिपय हिसाबहरू मिलाउन सक्दैनौँ। हिसाब मिलाउन नसक्ने हुन्छ, विभिन्न प्र्याक्टिस बुकमा गाह्रो खालका क्वेसनहरू हुन्छ भने ती गाह्रो खालको क्वेसनलाई चाहिँ तपाईँले त्यो एप्समा टाइप गरेर क्वेसन राखिदिनु भयो भने त्यसले स्टेप सहितको सोल्युसन देखाइदिन्छ मल म्याथले। त्यो पनि अफलाइन चल्छ, हिसाब गरिदिन्छ उसैले। तपाईँ फोटो खिच्नुहोस्, क्वेसन लेख्नुहोस्, क्वेसनलाई चाहिँ स्क्यान गरिदिनुहोस् अनि त्यस क्लिक गरिदिनुहोस्, त्यो उसैले हिसाब गरेर देखाइदिन्छ, स्टेप बाई स्टेप देखाइदिन्छ। अफलाइन चल्छ, अफलाइन चल्छ सर। डाउनलोड त अनलाइनमा जानु पऱ्यो। अर्को एनी बुक्स भन्ने छ। हामीले नेपालको कन्टेक्स्टमा पनि नेपालको किताब हेरिरहेका छौँ। अमेरिकामा कस्तो खालको म्याथ पढाएको छ त, अथवा अमेरिकामा सोसियल किताब कस्तो छ त, पपुलेसनको किताब कस्तो छ त भनेर हेर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले एनी बुक्स भन्ने एउटा एप्लिकेसन राख्नुभयो भने तपाईँले विश्वका जुनसुकै खालका जुनसुकै देशका जुनसुकै विषयका किताबहरू पनि हेर्न पाउनुहुनेछ। डाउनलोड गर्दा यसलाई पैसा पर्छ, तर हेर्न चाहिँ अफलाइनमा मिल्छ यो है। एनी बुक्स। ओएलई नेपाल सबैभन्दा अहिले चलेको ई पुस्तकालय र ओएलई नेपाल। ओएलई नेपाल र ई अथवा ई पुस्तकालय। ओपन लर्निङ एजुकेसन। अहिलेको हाम्रो यो कोभिडको डरको कारणबाट जुन सामग्रीहरू छ, जुन अहिले सरकार तथा विभिन्न के अरे आइएनजिओ एनजिओले निकालेका डकुमेन्टहरू सबै तपाईँले ओएलई नेपाल र ई पुस्तकालयभित्र पाउनुहुनेछ। सबै किताबहरू पाउनुहुन्छ त्यहाँ। तपाईँले टिचर गाइड, टेक्स्ट बुक, रेफरेन्स मेटेरियल्सहरू, भिडियो, अडियो सबै पाउनुहुनेछ ओएलई नेपालबाट है त। त्यस्तै गरेर एनटिसी एनसेल यो चाहिँ शिक्षण सिकाइ क्रियाकलापभन्दा फरक हो। यहाँले प्रयोग गरिरहनु भएको छ। रिचार्ज कार्ड कतिपय साथीहरूलाई अहिले आँखा अलिकति कमजोर छ, रिचार्ज गर्न समस्या छ भन्ने पनि त हुन्छ नि होइन सर। 40 कटेपछि अलिक गाह्रै हुन्छ नि। अनि त्यो भएर त्यो एनटिसी एनसेलबाट चाहिँ तपाईँले रिचार्जलाई स्क्यान गर्ने, डाटाहरू लिने, एमबीहरू तान्ने, अनि त्यसपछि विभिन्न खालका चाहिँ विश्वविद्यालय, हस्पिटलदेखि लिएर महत्त्वपूर्ण फोन नम्बरहरू सबै त्यहीँभित्र हुन्छ है। मोबाइलबाट गरिने जुन सिस्टमहरू छ, मोबाइल सिस्टमहरू चाहिँ एनटिसी एनसेलबाट गर्न मिल्छ। रिचार्ज कार्डको नै स्क्यान गरिदिन्छ, त्यस फोटो खिचेपछि त्यसको नम्बर अटोमेटिक त्यहाँ जान्छ अनि क्लिक गरिदिएपछि आफै रिचार्ज भइहाल्छ है। त्यस्तो खालको सिस्टम छ। अब नेपालको संविधानहरू भयो। अर्को चाहिँ यो केएसके स्मार्ट सर्भिस, यो कर्मचारी सञ्चय कोषको लागि हो। यो चाहिँ थाई टिचरहरूले चाहिँ बढी प्रयोग गर्नुहुन्छ। केएसके स्मार्ट सर्भिस भनेको कर्मचारी सञ्चय कोषमा मेरो हेड सरले चाहिँ पैसा हालिदिनु भएको छ कि छैन सञ्चय कोषमा, एकाउन्टेन्टले पैसा हाल्दैन, किन हाल्दैन, कति जम्मा अब कति हुनुपर्ने थियो भनेर हेर्नु पऱ्यो भने त्यो चाहिँ केएसके स्मार्ट सर्भिस भन्ने एउटा एप्लिकेसन राख्नुहोस्। अनि त्यसपछि कर्मचारी सञ्चय कोषमा गएको बेलामा एउटा केवाइसी फर्म भन्ने हुन्छ, त्यहाँ अपडेट गराउनुहोस्, मोबाइल नम्बर टिपाउनुहोस्, फोटो खिच्नुहोस् अनि फर्किनुहोस्। तपाईँको लागि सदाको लागि चल्छ त्यो। अर्को आइआरडी नेपाल भन्ने छ। यो आन्तरिक राजस्व विभाग जुन अहिले हामीले ट्याक्स तिरिरहेका छौँ नि सरकारलाई होइन सर, 1% देखि कति अब आफ्नो इन्कम अनुसारको इन्कम ट्याक्स तिर्छौँ नि, त्यो इन्कम ट्याक्स तिर्नको लागि यहाँहरूले धाइरहनु पर्दैन, भौचर भरिराख्नु पर्दैन, सम्बन्धित निकायमा कहिले गल्छी कहिले चाहिँ उहाँ काठमाडौँ धाइरहनु पर्दैन। यसको लागि त्यो आइआरडीको एप्लिकेसन राख्नुहोस् मोबाइलमा अहिले र अनि त्यो कार्यालयमा गएको बेलामा त्यसलाई अपडेट गर्नको लागि आफ्नो मोबाइल नम्बर टिपाउनुहोस् र मेरो चाहिँ यसमा चाहिँ लगइन गर्नको लागि चाहिँ एउटा पासवर्ड दिनुहोस् भनेपछि उसले एउटा पासवर्ड दिन्छ मोबाइल नम्बर राखेर, अनि तपाईँले यहीँबाट सबै कारोबार गर्न मिल्छ। ट्याक्स पर्सनल तिर्न मिल्छ है सर। त्यो अब भौचर भरेर सबै टिचरको छुट्टा छुट्टै गरिरहनु पर्ने अवस्था हुँदैन। पहिला त हामीले विद्यालयले तिर्ने गरिरहेको थियो नि, त्यो गर्नु पर्दैन, पान नम्बर भएपछि भइहाल्छ। यो चाहिँ चोर काम छ है। फेरि एउटा चाहिँ WPA टेस्टर, यो चोर काम हो। यो चाहिँ पल्ला घरमा वाइफाई छ है, अनि आफ्नो घरमा वाइफाई छैन, आफू ठुलो हेर्न परिरहेको अवस्था छ, आफ्नो यता डाटाबाट पैसा गइरहेको छ, पल्लाहरूको चाहिँ मजासँग चाहिँ वाइफाई चलाइरहेको छ। अब त्यसको लागि चाहिँ अब वाइफाई यसो एक्सेस लिगो न त भन्नको लागि चाहिँ तपाईँले यो WPA टेस्टर भनेर राखिदिनु भयो भने उसको त्यो जतिसुकै गोप्य पासवर्ड राख्न सक्दैन, ह्याक गर्न मिल्छ।
है ह्याक गरेर प्रयोग गर्ने हो। ह्याक गर्ने भनेको उसैले पासवर्ड पिन नम्बर दिन्छ, उसैले सर्च गर्छ तपाईँको त्यो यो कलरको चाहिँ लाइट बल्नुपर्छ क्या, त्यहाँ टावर दिन्छ अनि त्यसपछि चलिहाल्छ है। त्यो चाहिँ यसो दायाँ बायाँ धादिमतिर गएर कोसा पासवर्ड मागिरहन्छ, टुलु टुलु गरेर लौ न पासवर्ड हान्दैन भनेर गर्न भन्दा फेरि देख्ला कि भन्छ उसले फेरि होइन। अनि उसको त यसो चलिहाल्छ, तर उसको चल्दाखेरि उसलाई नि त अब किनभने तपाईँले तानिदिएपछि त पावर त तपाईँपट्टि आयो त, यहाँनिर त उसको क्षमता चाहिँ अब अलिकति ह्याक त भइहाल्छ, स्लो त भइहाल्छ, उसलाई असर त गरिहाल्छ नि। हजुर होइन होइन यही मोबाइलले काम गर्छ ए होइन के गर्छ ए होइन त्यो त चाहिँ तपाईँलाई नचाहे सुन्नुहोस् न, यो त तपाईँले प्रयोग गर्ने सिक्ने अनि त्यो फेरि यो पछि नयाँ आउँछ, यो त अहिलेको आएको त सर होइन। मैले अहिले तपाईँलाई भन्दैछु आउन कहिले आयो होइन। हामीले अस्ति कुरा गरौँ नि सर, बेन्जामिन यासबुलुमको चाहिँ ट्याक्सोनोमी एजुकेसन 1956 मा आएको, सन् 2000 मा चाहिँ चेन्ज भइसक्यो, रिभाइज भइसकेको छ। हामीले पढाउँदा चाहिँ अहिलेसम्म पुरानै पढाइरहेका छौँ कि त्यस्तो स्थिति छ है। अनि अहिले यति भने यसको बारेमा, यो डाउनलोड गरे पनि हुन्छ, अहिले मैले हालिदिए पनि भइहाल्छ। म तपाईँलाई दिउँला, मसँग यी भएको एप सबै मैसँग छ कि। अनि भल्ट, यो भल्ट भनेको चाहिँ केही साथीहरूले धेरै साथीहरूले चलाउनु भएको छ होला, हुनसक्छ कसैको गोप्य फोन नम्बरहरू हुनसक्छ, गोप्य नम्बर कतै कुनै नम्बरबाट फोन आएको हुनसक्छ। अनि आफ्ना अडियो अथवा भिडियोहरू कल रेकर्डिङहरूलाई सुरक्षित राख्नुपर्ने छ, गोप्य राख्नुपर्ने छ। आफ्नो परिवारका अरू मान्छेले कसैले पनि फेला पार्दैनन्। जस्तो कि नकारात्मक मात्रै नसोचिकन त्यसलाई सकारात्मक पनि हेर्न सकिन्छ। स्कुलका डकुमेन्टहरू तपाईँले स्क्यान गरेर राख्नु भएको थियो, छोराले मोबाइल माग्यो, कता कता चलाउँदा फर्मेट भयो, सिद्धियो। तर त्यस्तो नहोस् भन्नका लागि ती डकुमेन्टहरूलाई अडियो भिडियो एसएमएस होइन लगायत अनि तपाईँको फोटो र भिडियोहरूलाई चाहिँ लुकाउनको लागि त्यो भल्टले काम गर्छ। त्यहाँ एउटा पासवर्ड हुन्छ, त्यसमा राखिसकेपछि कसैको केही पनि लाग्दैन। त्यो आफैले त्यो लक राख्ने हो। त्यहाँ एउटा एप्समा गएपछि उसैले माग्छ अडियो राख्ने, भिडियो राख्ने, एसएमएस राख्ने, कल रेकर्डर राख्ने, के राख्ने सबै त्यहीभित्र बस्छ। जस्तो मैले तपाईँलाई फोन गरेँ भने तपाईँले चाहिँ थाहा पाउनुहुन्छ, तपाईँको परिवार थाहै पाउँदैन। त यदि फोन आएको रहेछ भने नि त्यहाँ मिस कलको एउटा सानो धर्को चाहिँ आएर बसिरहेको हुन्छ, सिम्बल देखिन्छ, त्यो आफूले नफोले देख्दैन है। त्यस्तो पनि छ त्यो एउटा भल्ट। त्यो चाहिँ आफ्नो मेटेरियल्सहरू जोगाउनको लागि हो। हाम्रो पात्रो धेरै सुधारिसकेको छ। हाम्रो पात्रोमा यहाँले त्यही पात्रो मात्रै हेर्नुभएको छ, राशिफल मात्रै हेर्नुभएको छ होला, यहाँभित्र गएर हेर्नुभयो भने धेरै चिजहरू त्यहाँ फेला पर्छ है। अब छ भने मैले। अनि अब यो खान एकाडेमी, यो खान एकाडेमीलाई तपाईँले निःशुल्क डाउनलोड गर्न सक्नुहुनेछ। अडियो तथा भिडियो हामीले पढाउने कक्षा 1 का विषयवस्तुहरू, कक्षा 2, कक्षा 3 आफूले पढाउने जुन विषयको जुन पाठको पनि नेपाली भर्सनमा पनि पाउनुहुन्छ। नेपाली भर्सनमा नेपाली किताबकै पनि खान एकाडेमीमा गएर तपाईँले नेपालीको भर्चुअल क्लासका सबै कुराहरू पाउनुहुन्छ है। पहिला चाहिँ हिन्दीमा थियो, इन्डियाले तयार गरेको पहिला यो खान एकाडेमी भन्ने। अर्को साई म्याथ भन्ने छ, यो चाहिँ मैले अघि भनिसकेको छु, फोटो खिच्ने हो। क्वेसन कापीमा टाइप गर्ने अनि ट्याक्क फोटो खिच्ने अनि क्लिक हान्ने, क्यामेराले फोटो खिचिसकेपछि क्वेसन आफै अटो सल्भ गरिदिन्छ स्टेप बाई स्टेप। तपाईँलाई कुनै टेन्सन भएन, मैले यो हिसाब बिगारेँ, ओहो मैले विद्यार्थीलाई आज कसरी पढाउनु होला, टेन्सनै छैन। अब फेरि विद्यार्थीलाई चाहिँ तपाईँले यो पहिल्यै सुरुमै सजिलो, मलाई हिसाब आएन भन्नु पर्दैन है सर। उसैले स्टेप सहित देखाइदिन्छ, स्टेप सहित एनिमेसनै गरेर देखाइदिन्छ, अफलाइन चल्छ। यो साई म्याथ भन्ने छ, साई म्याथ तथा फोटो म्याथ। क्वेसन लेख्नुहुन्छ, फोटो खिच्नुहुन्छ अनि क्लिक गर्ने बित्तिकै उसले सबै त क्वेसन आफैले हल गरिदिन्छ। आन्सर आउँछ, आन्सर मात्रै आउँदैन सर, स्टेप वाइजै गरिदिन्छ क्या। आन्सर आउने त क्यालकुलेटले गरिहाल्थ्यो नि है। अब त्यो अहिले हामीले गरौँला। हेर्नुहोस् है, अहिले नाम त टिप्नु भएको छ नि है, नाति नातिना विद्यार्थी सबै छोराछोरी नै अन्य विद्यार्थी नै। अर्को मोबाइल ब्याङ्किङको बारेमा यहाँले राख्नु भएको होला, यो त भनिरहनु परेन, यो त प्रायः जस्तो सबै साथीहरूसँग छ। जो साथीहरू 11-12मा पढाउनुहुन्छ, 11-12मा इङ्ग्लिस पढाउने साथीलाई चाहिँ यानिबी नोट इङ्ग्लिस भनेर हान्नुभयो भने त्यही इङ्ग्लिसको नोट मजासँग समरीहरू त्यहीँ पाउनुहुन्छ है। नेपाली पढाउनेले अब नेपालीको किताबै पाउनुहुन्छ, नोटै पाउनुहुनेछ। हामी सबैको नेपाली भनेर हान्नुभयो भने पाइहाल्नुहुन्छ, हामी सबैको नेपाली। अब हेर्नुहोस् सर, नेपाली खुलिसक्यो यो किताब, यस्तो हुन्छ, ट्याक्क खुल्छ। अफलाइन हो यो। अब नेपाली नरहे अब जुन पाठ के पाठ पढाउनु पर्ने छ सबै त्यहीँ आइहाल्छ सरर। किताब ल्याएको छैन, आज पढाउँदैन, राति मसान किताब छैन, मसान छैन, म त आज बाहिर आएको भन्ने पढेन कि
कथा भनेर चाहिँ स्कुलबाट फिर्ता हुनु पर्दैन है। एनइबी नोट यो सबै सब्जेक्टको पाइन्छ। एसई बुक कक्षा 10 को एसई बुक भनेर हान्नुहोस्। एसई बुक भनेपछि त्यहाँ इङ्ग्लिस नेपाली अब के आउँछ सबै सब्जेक्ट आउँछ, त्यहीँबाट तपाईँले चाहिने किताब तान्नुहोस्। यो पनि अफलाइन हो। जस्तो सी म्याथ भनेर हान्नु पऱ्यो, सी नेपाली भनेर हान्नु पऱ्यो, सी साइन्स भनेर हान्नु पऱ्यो है। फेरि सी बुक्स मात्रै होइन, सबैको नेपाली भइसक्यो। लाइभ बोर्ड स्मार्ट बोर्ड चलाउन आउँदैन। अब हामीले स्मार्ट बोर्ड ल्याएका छौँ हामीले पनि। अहिलेसम्म म हिजो जयराम सरसँग मेरो नि डिस्कस पर्यो। अब सरले लिएर आउनु भएको चाहिँ 1 वर्ष पनि बढी भइसक्यो, तर अहिलेसम्म सञ्चालनमा आएको छैन। हाम्रो स्मार्ट बोर्ड छ भनेर चाहिँ त्यही यो स्मार्ट बोर्ड भन्ने मात्रै देखाएका छौँ, जुन कि इन्स्टलै भएको छैन। मलाई पनि आउँदैन त्यो कसरी प्रयोग गर्ने भन्ने बारेमा। यसका लागि चाहिँ तपाईँले यो भर्चुअल क्लासका लाइभ बोर्डहरू सबै बोर्डहरू त्यो स्मार्ट बोर्ड त्यहाँ जसरी चलाउनुहुन्छ यहीबाट चाहिँ तपाईँले बोर्ड चलाउनु मिल्छ। यस्तो खालको बोर्ड हुन्छ है। अब यो तपाईँ यो अब कुन विषयको राख्ने हो विषय राख्नुहुन्छ, अनि त्यसपछि तपाईँले पढाउने विषयवस्तुहरू सबै टाइप गर्नुहुन्छ, लेख्नुहुन्छ, त्यहीँ बोल्नुहुन्छ, सबै रेकर्ड हुन्छ र अनि त्यसलाई चाहिँ तपाईँले अपलोड गर्न मिल्छ है। त्यो लाइभ बोर्ड भन्ने हुन्छ, अथवा त्यसलाई स्मार्ट बोर्ड भनेर टिप्नु भए पनि हुन्छ है। लाइभ बोर्ड स्ल्यास गर्नुहोस् अनि स्मार्ट बोर्ड भन्नुहोस्। व्हाइट बोर्ड छ, ए तल रहेछ व्हाइट बोर्ड छ, तल छ, ल ठिक छ। व्हाइट बोर्ड अथवा स्मार्ट बोर्ड भनेर राख्नुहोस्। अनि कतिपय साथीहरूलाई इङ्ग्लिसदेखि सातो जान्छ। अब यहाँ हेड सर पनि नेपाली कोही हुनुहुन्छ, कुनै एउटा विदेशी आयो भने इङ्ग्लिस सर चाहिँ यसो विष्णु सर कतै बाहिरतिर जानुभएको रहेछ नि, ल बर्बाद पऱ्यो। आज कसले गफ गर्ने, अरू साथीहरू लाउन नि, म त त्यहाँ देखिन नपाए हुन्थ्यो होइन। अब हेड सर अब यी नेपालीको गाह्रो छ नि त। हो त्यस्तो खालको समस्या हुन्छ। मलाई इङ्ग्लिस बोल्नलाई अलिकति डर लाग्छ, अड लाग्छ भने मजासँग आफूले घरमै बसेर ऐना हेरेर इङ्ग्लिस पढाएको थिएँ है सर। त्यो हेलो इङ्ग्लिस भन्ने एप्स राख्नुहोस्। त्यहाँ तपाईँ र तपाईँको एउटा साथी हुन्छ, त्यहाँ त्यो साथीको बिचको कुराकानीमा त्यहाँ नाम लेख्नुहोस्। लेडिजसँग कुरा गर्नुहुन्छ लेडिज भोइसमा आउँछ, जेन्ट्स राख्नुहोस् जेन्ट्समै हुन्छ। अफलाइन चल्छ यो। र तपाईँले जति मिलाउनुहुन्छ त्यति पोइन्ट दिँदै जान्छ, मार्क्स दिँदै जान्छ है। अनि ग्रामेटिकली लेख्न पनि मिल्छ, पढ्न पनि मिल्छ, बोल्न पनि मिल्छ त्यसैबाट। हेलो इङ्ग्लिस यो अफलाइन हो। यो पनि यसबाट चाहिँ इङ्ग्लिस सिक्न सकिन्छ। 30 दिनमा फरर त्यो रको माथि क्या थाहा छ रेफ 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 लगाएँ कि म यता चाबिलबाट चाहिँ यता उता कोटेश्वरतिर जान लागेको, त्यो फरर त बसमा चढेको भित्तामा लेखाएर चाहिँ फरर 30 दिनमा इङ्ग्लिस फरर भनेर लेखाएर रहेछ कि त्यो रको माथि त रेफे रेफ रेफे रेफ डट डट भएपछि त अनि मेरो त्यो त कोटेश्वर पुग्दासम्म फरर भइरहेको रहेछ क्या है। कहिले त्यस्तो हुन्छ, त्यसकारण त्यस्तो इङ्ग्लिस सिक्नु पऱ्यो भने चाहिँ हेलो इङ्ग्लिस त्यसले काम गर्दो रहेछ है। अर्को म्याथ पापा, यो अहिले लेटेस्ट भर्सन हो। यो म्याथ पापा भनेको चाहिँ सानो बच्चालाई म्याथ सिकाउनदेखि, फोटो म्याथदेखि यो नाति नातिनालाई छोराछोरीलाई म्याथ सिकाउनदेखि लिएर अफलाइनबाट सबै खालका क्वेसनहरू सल्भ गर्न सक्छ म्याथ पापाबाट। अब यो सामाजिक टिचरको लागि माई म्याप्स भन्ने छ, स्टेट भ्यू र म्याप्स गुगल भन्ने छ। सोसियल पढाउने टिचर हुनुहुन्छ भने जस्तो यहाँले गोर्खा विद्यार्थीलाई लिएर जानुभयो भ्रमणको लागि, एउटा प्याकेज बनाएर लिएर जानुभयो, विद्यार्थीलाई भ्रमण गराउनु भयो। अनि त्यसपछि त्यहाँ एउटा सामाजिकमा सायद क्वेसन पनि आउँथ्यो। अहिले के छ कक्षा 9-10तिर आउँथ्यो। तपाईँले कुनै ऐतिहासिक, सांस्कृतिक अथवा धार्मिक सम्पदाको भ्रमण गर्नुभएको छ। भ्रमण गर्नुको उद्देश्य भ्रमणको स्थान अथवा त्यसबाट त्यसका विधिहरू र पत्ता लागेका कुराहरू र निष्कर्षसहित एउटा प्रतिवेदन तयार गर्नुहोस् भन्ने क्वेसन आउँथ्यो। अब त्यहाँ त्यो ठाउँमा तपाईँ पुग्नुभयो भने अब अर्कोचोटि फेरि भ्रमणमा लिएर जानु छ विद्यार्थीले। अब तपाईँ अर्कोचोटि गोर्खा लानुहुन्न नि, किन लानुहुन्न भने तपाईँ त गोर्खा गइसक्नु भएको छ। तर तपाईँको त्यो 9 कक्षा पढ्ने विद्यार्थी जो अर्को वर्ष 10मा जाँदा त्यो त गोर्खा पुगेको छैन नि। अनि तपाईँले आफू घुमेपछि अब यसपालि चाहिँ लुम्बिनी लैजाउँ सरहरू, किनभने पोहोर यता गयो भन्नुहुन्छ। अनि त्यस्तो अवस्थामा ती विद्यार्थीहरूलाई चाहिँ त्यो म्याप के अरे माई म्याप्स, स्टेट भ्यू र म्याप्स गुगलबाट चाहिँ तपाईँले त्यो एप्लिकेसन राखेर अनि तपाईँले फोटो खिच्नुभयो भने त्यसको 360 को क्यामेरा हुन्छ। 360 को क्यामेराबाट त्यसको सबै रेकर्डिङ गरिदिन्छ त्यसले। अडियो त्यो भिडियोहरू सबै आउँछ क्या। अनि त्यसैलाई लिएर मोबाइलबाटै हुन्छ। अनि त्यो तपाईँले लिएर आएर घरमा बसेर मजासँग अनि एडिट गरेर अनि स्कुलमा लगेर ल हामीले गोर्खा भ्रमण गऱ्यौँ र बाँकी रहेका विद्यार्थीले प्रोजेक्टरबाट ल क्लास वाइज देखाउन मिल्छ। यस्तो यस्तो छ गोर्खा दरबार। हामीले जान्छौँ तर उही घुमेर आउँछौँ। अब विद्यार्थीको गोठालो टिचर होइन, अब कहाँ विद्यार्थीलाई जोगाएर ल्याउने गाह्रो, त्यतैतिर मात्रै तनाव हुन्छ, सिकाइ उपलब्धि चाहिँ 0 हुन्छ है।
अर्को चाहिँ यो गुगल क्लासरुम भन्ने छ, सरी यो गुगल क्लासरुम भन्ने छ। यो गुगल क्लासरुम भनेको चाहिँ तपाईले जसले जीमेल खोल्नु भएको छ, जीमेल सबै चलाउनुहुन्छ हैन? जस्तो जीमेल छ, कसैलाई त्यो एड्रेस दिनको लागि हजुर जीमेल खोल्न जान्ने, हजुर चलाउन जान्ने, मेल गर्न जान्ने पनि बनाउनु पर्यो। बनाउनु त नेट चाहिन्छ सर, नेट भए त म गरिहाल्छु, त्यो 5 मिनेटमा हुन्छ। हाम्रो यो नेट एनडिसी त्यसको विकल्प के छ त्यो गरौँ है। ए छ भने हुन्छ, हुन्छ। एक मोबाइलबाट पनि मिल्छ, मोबाइलबाट डाटा के अरे एमबी तानेर गरौँ भने नि मोबाइलबाट पनि मिल्छ, मजासे मिल्छ होइन? चल्छ। यस्तो गर्ने भने मिल्छ क्या, त्यो 20 रुपियाँ 22 रुपियाँ खर्च हुन्छ, अनलिमिटेड 1 घन्टाको प्याक लिने अनि भरेर हान्ने के। त्यसो गरे नि हुन्छ, हटस्पटबाट पनि हुन्छ। हटस्पटले सबैलाई धान्दैन है त। अब त्यो खोलिसकेपछि जसले जीमेल खोल्नु भएको छ, जीमेल खोल्ने साथीहरूले चाहिँ गुगल क्लासरुममा गएर मैले गुगल क्लासरुम क्रिएट गरिसकेपछि मैले तालिममा सिकेका के अरे तालिममा दिएका यो तालिमसँग सम्बन्धित म्याटेरियल्सहरूदेखि लिएर पाठ्यक्रमहरू, यो टिचर गाइडहरूदेखि लिएर सारा किताब टेक्स्ट बुकहरू सबै मैले जति सिकेका कुराहरू सबै त्यहीँ राख्छु। तपाईँले सिक्नुहुन्छ, मेरो क्लासरुममा तपाईँले एट्याच गर्न सक्नुहुन्छ। र त्यो तपाईले जतिखेर पनि एउटा पासवर्ड चाहिँ लिनुपर्छ। पासवर्ड लिइसकेपछि तपाईले मेरो क्लासमा के राख्नु भएको छ त सरले आज भन्ने कुरा चाहिँ सबै हेर्न सक्नुहुन्छ। जस्तो युनाइटेड मिसन टु नेपाल युएमएन मा काम गर्दाखेरि चिन्जान भएको एकजना साथी थियो मेरो, त्यो साथी मार्फत अहिले युएमएनले सम्पूर्ण डकुमेन्टहरू हालिदिन्छ, यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबै मैले उसँग पासवर्ड लिएको छु। अब त्यो पासवर्ड मैले तपाईँलाई दिएँ भने त्यो तपाईँले पनि हेर्न सक्नुहुनेछ। तर त्यो गुगल क्लासरुम तपाईँको हुनुपर्नेछ, तब तपाईँले त्यसमा चाहिँ जोइन गरेको हुनुपर्नेछ। गुगल क्लासरुम भन्ने एप्स पनि चाहिन्छ है, त्यो टिप्नु होला। अहिले कतिपय आज हामी नभ्याए पनि डाउनलोड गर्छौँ, सिक्दै पनि जान्छौँ। अनि तपाईँले गुगल क्लासरुम चलाउन जान्नु भएन, अब तान्न त तान्ने, सरले आएर छ भने तर सिकाएन भन्ने पनि लाग्यो भने भ्याइएन होइन। प्याकेज त यो मेरो त आइसिटीको प्याकेज खास 10 दिनको प्याकेज हो। अब 2 दिनमै चाहिँ भ्याउन त भ्याइँदैन, फेरि पर्सिबाट त विद्यालय पनि जानुपर्ने स्थिति छ। त्यो भएर यहाँहरूले अब गुगल क्लासरुम चाहिँ हाउ टु युज गुगल क्लासरुम भनेर युट्युबमा डाउनलोड हाल्नुभयो, टाइप गर्नुभयो भने त्यहीँ देखाइहाल्छ, मजासँग त्यहाँ भिडियो हेर्न सक्नुहुन्छ। तर त्यो भिडियो तपाईँको मोबाइलमा केही समयको लागि मात्रै बस्छ। त्यो मोबाइलमा सधैँ बस्ने एप्लिकेसन पनि मैले लिएर आएको छु, त्यो पनि म अहिले भन्ने छु है त। यो गुगल क्लासरुमको काम चाहिँ के हो भने तपाईँले एसेसमेन्ट, टिचरले एसेसमेन्ट दिन्छ, मानौँ म टिचर, मैले एसेसमेन्ट दिएँ तपाईँहरूलाई, तपाईँले खोल्नुहुन्छ, एसेसमेन्ट गर्नुहुन्छ, त्यहीँ अपलोड गरिदिनुहुन्छ। मैले कपी जाँच्छु, नम्बर दिन्छु, तपाईँको रिजल्ट त्यहीँ आउँछ फेरि है। अनलाइन तपाईँ घरमै हुनुहुन्छ, म आफ्नै घरमा हुन्छु, त्यसरी क्लास चल्छ गुगल क्लासरुमबाट। कन्स्ट्रक्सन क्यालकुलेटर भन्ने हुन्छ, यो चाहिँ विशेष गरी यो घरहरू भवनहरू बनाउनको लागि चाहिँ अब कति इँटा कति के चाहिन्छ भन्नको लागि हो, यो खासै पढाइसँग सम्बन्धित छैन। जियोजेब्रा म्याथ एप्लिकेसन यो म्याथमेटिक्स टिचरको लागि हो। यो अडियो भिडियो सबै खालको पाइन्छ। यो उसमा चाहिँ खास त भिडियोको मार्फतबाट, एनिमेसनका मार्फतबाट म्याथ सिकाउन सकिन्छ। जुमको बारेमा यहाँलाई थाहा भइसकेको होला, केही साथीहरूले त जुम मिटिङमा भाग पनि लिइरहनु भएको होला, सिकाएको छ होइन। जुम र गुगल मिट छ। यो चाहिँ पहिला अघि सरले भने जस्तो मेरो कम्प्युटर कसले चलाइदियो भन्नुभएको थियो, त्यही हो सिस्टम। अर्को भर्चुअल ब्ल्याकबोर्ड भन्ने छ, भर्चुअल ब्ल्याकबोर्ड। यो चाहिँ मैले हिजो मात्रै डाउनलोड गरेको भर्चुअल ब्ल्याकबोर्ड, यो पनि असाध्यै राम्रो रहेछ। स्मार्ट बोर्ड जस्तै हो, स्मार्ट बोर्डको काम सबै यसैबाट हुन्छ। अर्को चाहिँ छ होमवर्क हेल्प भन्ने छ। होमवर्क हेल्प भन्ने बित्तिकै बुझिहाल्नुभयो होला, होमवर्क दिएको होमवर्कलाई जुनसुकै विषयको पनि त्यसले हेल्प गर्छ। सोसियलको भयो भने सोसियलमा, तर इङ्ग्लिस मिडियममा आउँछ, क्वेसनहरू राखिदिएपछि सल्भ गरिदिन्छ क्या त्यसले। म्याथ स्क्यानरको आइसकेको छ, त्यो फोटो खिच्ने हो। म्याथ ट्युटोरियल्स म्याथकै भयो। हो सिक्ने थलो।
यो भर्खर बनेको एप्स हो यो टिचर र विद्यार्थी दुवैले प्रयोग गर्ने सिक्ने थलो नेपाली मिडियममै आउँछ यो नेपालमै बनेको एप्स हो लालिम बाबा आइज नित पार्दैन सिक्ने थलोलाई नेट चाहिन्छ यो सिक्ने थलोमा चाहिँ तपाईको सम्पूर्ण कक्षाका सन्दर्भ सामग्री मैले अघि भने टिचर गाइडहरू टेक्स्ट बुकहरू तपाईलाई चाहिने रेफरेन्स मेटेरियल्सहरू सबै पाउनुहुन्छ अनि अहिले कतिपय साथीहरूलाई एक्सन रिसर्चको बारेमा पनि समस्या भइरहेको छ भने एक्सन रिसर्चको आज 5औं मोडेल अपलोड भएको छ आज है आजसम्ममा 5औं मोडेल चाहिँ अपलोड भएको छ 5वटा एक्सन रिसर्च आइसकेको छ आजसम्म सिक्ने थलोमा यो भर्खरै नयाँ चलेको एप्स हो यो तपाईले अरु केही पनि नहेरेर सिक्ने थलो मात्रै हेर्दिनु भयो भने पुग्छ सबै खालका चाहिँ मेटेरियल्स त्यहाँ भेट्नु हुनेछ त्यसमा त्यो ल्यापटपमा हेर्न खोजेको हुन्छ डाउनलोड गर्न सक्छ हैन यस्तो छ यो त यस्तो नि त तपाईको सिक्ने थलो भनेको मोबाइल एप्स हो तपाईले ल्यापटपमा हेर्नु हो भने त पीसी एप्स चाहियो नि त पीसी एप्स होइन तपाईले के गर्नु पर्यो भने त्यो युट्युबबाट त्यो भिडियो चाहिँ युट्युबबाट डाउनलोड हुन्छ के युट्युबमा गएर बस्छ अनि युट्युबबाट तपाईले तानेर बल्ल तपाई पीसीमा आउँछ त्यो एप्स चाहिँ अहिले मैले जति भनिरहेको छु त्यो चाहिँ सबै मोबाइल एप्स हो यो मोबाइल एप्स जस्तै हामीले ल्यापटपमा चलाउन सकिन्छ अच्छा सकिँदैन मोबाइल एप्स छुट्टै हो यो त्यही त मोबाइलको जुम एप्स मोबाइल एप्स हो हैन ए हैन त्यो त्यहाँ भनेकै हुन्छ सर फर पीसी भनेको हुन्छ अनि फर एन्ड्रोइड भनेर भने हुन्छ सर दुईटैमा हुन्छ त्यो हैन हुन्छ तर सबै हुँदैन के सर सबै एप्स चाहिँ छैन के मोबाइल अहिले हामीले चाहिँ कुरा गरिरहेको छ मोबाइल एप्स जस्तो त्यहाँ सरले याद गर्नु भएन जुम चाहिँ के भयो कम्प्युटरमा पनि चल्यो हैन अनि के भयो मोबाइलमा पनि चल्यो तर त्यहाँ चाहिँ डाउनलोड गर्ने बेला भने हुन्छ के फर पीसी भनेर भने हुन्छ अनि त्यहाँ फर एन्ड्रोइड भने हुन्छ एन्ड्रोइड भने तपाईँ मोबाइल हो एन्ड्रोइड भर्सन भने हुन्छ के सर है मोबाइल एप्स मोबाइलमा मात्रै चल्छ यहाँ अहिले मसँग छ एप्स त तर अनलाइन हुने बित्तिकै खुलिहाल्छ होइन सिक्ने थलो होइन मोबाइल पनि तपाईँहरू जस्तै हो मेरो पनि त्यस्तो छ मेरो त 32 GB छ सर होइन सबै चाहिँदैन सर सबै चाहिँदैन तपाईँलाई जुन सजिलो हुन्छ जस्तो नेपाली टिचरलाई हेर्ने मलाई यो चाहिएन म्याथ किन चाहियो नेपालीलाई हैन म्याथ वालालाई नेपाली किन चाहियो भन्छ नि त त्यो अवस्थामा छान्ने हो क्या सर सिक्ने थलोमा जानु भने तपाईँले म्याथ पनि त्यहाँ पाउनुहुन्छ इङ्ग्लिस पनि पाउनुहुन्छ सोसियल पनि पाउनुहुन्छ है सर मेन्टिमिटर भन्ने छ मेन्टिमिटर चाहिँ अहिले मैले जो सरहरूसँग क्लास लिइरहेको छु मेरो क्लास कस्तो भयो त भनेर हेर्नको लागि मैले एउटा सरहरूले एउटा क्वेसन छोडिदिन्छु बिचमा अनि त्यो क्वेसन चाहिँ तपाईँको मोबाइलमै जान्छ अनि सरहरूले त्यही मोबाइलमा क्लिक गर्नुहुन्छ अनि त्यसपछि तपाईँले त्यहाँ अप्सन अनुसार चाहिँ नम्बर दिनुहुन्छ अनि त्यो मेरो मोबाइल तत्काल आउँछ जस्तै त्यो सिधा कुरा जनतासँगमा रवि लामिछानेले यति के अरे के भन्छ ताली र गालीको आउँछ नि त्यो भोटिङ गर्ने सिस्टम हो यो मेन्टिमिटरबाट चाहिँ भोटिङ गरिन्छ अनलाइन क्लासमा भोटिङ गर्ने हो त्यो ल यो अब सरहरूले जो मोबाइलबाट युट्युब भनिरहनु भएको छ युट्युब भिडियोहरू चाहिँ डाउनलोड गर्नलाई गाह्रो भयो सेभ भएर बस्छ तर डाउनलोड हुँदैन तर यो स्न्याप ट्युब भनेर टिप्नुहोस् त स्न्याप ट्युब यो चाहिँ प्ले स्टोरबाट होइन है सरहरू यो गुगलबाट गएर स्न्याप ट्युब भनेर हान्ने मोबाइलमै आउँछ मोबाइलकै गुगलमा के अरे गुगलमा अथवा क्रोममा गएर हान्ने अनि त्यो डाउनलोड हुन्छ त्यो डाउनलोड भइसकेपछि त्यसबाट युट्युब भिडियोहरू डाउनलोड हुन्छ र त्यो सदाका लागि राख्न मिल्छ र अनि यता तान्न मिल्छ सर विष्णु सर त्यो स्न्याप ट्युबको काम के हो भने जस्तो सिक्ने थलोको कुरा गर्नु पनि छ अघि त्यो सिक्ने थलोको कुरोलाई चाहिँ तपाईँले स्न्याप ट्युबबाट चाहिँ डाउनलोड गरिदिनु भयो भने त्यो डाउनलोड गरेको कुरो तपाईँले पीसी कम्प्युटरमा लगेर राख्न मिल्छ र अनि पेन ड्राइभमा राख्न मिल्यो कक्षामा ल्याएर देखाउन मिल्यो कम्प्युटरबाट है सर स्न्याप ट्युब भन्ने चाहियो यो किड्सको बारेमा कुरा गरिसकेँ मैले साइन्स किड र इङ्ग्लिस किड्स
मैले त्यो दिनको एक दिन फेसबुक चलाउँदै जाँदा त्यो सिग्नेचर भन्ने हालेर खेला पर्यो होइन अनि त्यसमा त्यो उपलब्ध जस्तो छैन। मोडेल रहेछ हजुर त्यो ज्यामिति बाकसको भन्ने हो, हो, अनि हो। त्यो आधाभन्दा ठुलो त्यो ल्यापटपबाट चलाएको मान्छे ल्यापटपबाट के डाउनलोड गर्नु भने अर्को डाउनलोड गरिदियो हालेर नक्स फाइल के एमओएस के भनेर त्यो खोल्ने फेरि त्यहाँबाट त्यो आउँदै हाल्यो अनि त्यो त्यसपछि फेरि एन्टिभाइरस क्या त्यो भाइरसहरू फालिन थाल्छ कि त्यो कतिपय मोबाइल एप्सलाई कम्प्युटरमा तान्नु मिल्दैन कि नतान्नु होला कि अनि ई सेवा यो त चलाउनु भएकै छ है त्यो सबै यो सर मोबाइल फेर्नु पर्दैन टेन्सन नमान्नुहोस् तपाईँ 4 GB को मोबाइल छ भने मजा बिस्तारै होइन बिस्तारै बिस्तारै होइन त्यो त अब आवश्यकता तपाईँको यसमा भइसकेपछि। हो नि तपाईँको भाइबर र त्यो युट्युब यो हाल्दैन सिक्छु यसमा अर्को पनि अब भाइबर चलाउनै पर्दैन अहिले त भाइबर किन चलाउनु म्याचनर भएपछि भइहाल्यो र यो त मैले यहाँहरूलाई अचारको रूपमा सामान्य इक्जाम्पल मात्रै दिएको हो यस्ता एप्सहरू कहाँ पाइन्छ के गर्ने भन्ने कुरा चाहिँ यसो अनलाइन भएको बेलामा यु क्यान डाउनलोड सब्जेक्ट वाइज उदर एप्लिकेसन फ्रम गुगल प्ले स्टोरमा गएर तपाईँ जुन विषयको सब्जेक्ट टिचर हो त्यो विषयका विषयवस्तुहरू तपाईँले राख्नुभयो भने जस्तो इकोनोमिक्सको कुरा मैले गरेको छैन यहाँ होइन सोसियल स्टडिजको कुरा अलिकति मात्रै आयो लगायत विभिन्न विषयहरू छन् ती विषयका एप्सहरू त्योसँग सम्बन्धित रिलेटेड वर्डहरू हान्नुहोस् त्यो आइहाल्छ त्यहाँ है त्यहाँ डाउनलोड गर्ने अनि कतिपय कुराहरू सिकिसकेपछि त्यसलाई चाहिँ फालिदिने नयाँ एप्सहरू आएको छ कि छैन तपाईँलाई दिनदिनै भनिरहेको हुन्छ दिनदिनै हेर्नुहोस् के तपाईँले फेसबुक चलाएको बेलामा एकचोटि गएर प्ले स्टोर खोल्नुहोस् त्यहाँ टप 10 फ्री भनेर दिएको हुन्छ टप 10 फ्री दिएको हुन्छ है अनि त्यसपछि टप मोस्ट फ्री दिएको हुन्छ अनि त्यहाँ पेड भनेर दिएको हुन्छ अनि त्यो लेटेस्ट भर्सनहरू दिएको हुन्छ त्यो के आइरहेको छ दिनदिनै ती कुराहरू चाहिँ यहाँले हेर्नु होला यसमा संसारै रहेछ नि त मोबाइलबाट मोबाइलबाट सर मोबाइल संसारै छ त मोबाइल मेरा सारा डकुमेन्टहरू मैले आफूले लेखेका किताबदेखि प्र्याक्टिस बुकदेखि लिएर आफू जुनसुकै राइटरका किताब सबै मसँग यहीँ छ किन चाहिँ यो वायर बोक यो लिएर हिँडेपछि क्लासमा मलाई कुनै म्याटेरियल चाहिँदैन हजुर मिडास ई क्लास हजुर भन्नु हुन्छ म त्यो जोडौँला त्यो म ल मिडास ई क्लासको कुरा गर्नुभयो सरले अहिले ठ्याक्कै त्यो पैसा तिर्नुपर्ने हुन्छ त्यसको लागि त्यो अहिले एनिमेसन सहितको आउँछ र त्यसको लागि पैसा तिर्नुभन्दा तपाईँले अहिले मैले पनि त्यसको सबै सिडी लिएर आएँ सर पैसैतिर लिएर आएँ होइन स्कुलले किन्दैन होइन मैले उता उनी सिडी नै लिएर आएँ कम्प्युटरमा राखेर हेर्ने गर्ने लिएर आएँ मोबाइलमा पनि छ तर तपाईँलाई तुरन्त तपाईँलाई फोन गरिहाल्छ फर्म भर्ने बित्तिकै र एउटा कुरो पहिला सरले के म्याडमले थाहा पाउनु पऱ्यो भने तपाईँको जिमेल दुईवटा चाहिन्छ एउटा जिमेल भयो भने समस्या हुनसक्छ तपाईँको त्यो जिमेल त्यहाँ चाहिँ टाइप गर भन्छ नि त कतिपय एप्सहरू माग्दाखेरि इमेल हाल भन्छ इमेल हान्दाखेरि तपाईँको डाटा सबै चोरिदिन सक्छ तपाईँका म्यासेजहरू सबै उसले लिइदिन सक्छ त्यसकारण तपाईँले दुईवटा जिमेल खोल्नुहोस् एउटा अफिसियली जिमेल जस्तो हामीले यसरी प्रयोग गर्ने जिमेलहरू छ र एउटा चाहिँ रफ जिमेल बनाउनुहोस् रफ पासवर्ड हानिदिनुहोस् अनि त्यसपछि त्यसले जहाँ जिमेल हाल्नु भन्छ त्यो रफ चाहिँ हानिदिनुहोस् क्या त्यो भएपछि तपाईँको डाटा त्यो रफमा के हुन्छ फुल्ने बाटो मात्रै गर्ने हो है त्यसलाई पनि हामीले ढाट्नुपर्छ कि ती कुराहरूबाट पनि आफू सचेत हुनुपर्छ किनकि गुगल भनेपछि गुगल उसले त हेर्छ नि त हामीले के गरेका छौँ भन्ने कुरा है हामीले कसैले नदेखि भगवान्ले देखाएको छ भने जस्तै त हो नि है त्यस्तो हुन्छ है र यो प्ले स्टोरबाट तान्ने कुराहरू रह्यो अनि आजको यो मैले यो कुरा जोडेँ अब अलिकति यो पिसीको लागि चाहिँ हामीलाई चाहिने एप्सहरूमा चाहिँ विशेष गरी क्याम्टासिया ऑडासिटी टीम व्यूअर माइक्रोसफ्ट मैथमेटिक्स यो चाहिँ म्याथमेटिक्सको लागि र जियोजेब्रा पनि म्याथमेटिक्सको लागि हो र यो टप यो दुईटा क्याम्टासिया र ऑडासिटी चाहिँ साथीहरूले आज जोसँग ल्यापटप छ आजै हामी त्यो ल्यापटपमा इन्स्टल गर्नेछौँ एउटा दुईटा मोडल क्लास पनि रेकर्डिङ पनि गर्छौँ आज कति भ्याइन्छ अनि भोलि चाहिँ यहाँहरूले ल्यापटप यसो दायाँ बायाँ साथीसँग छ भने पनि खोजेर ल्याइदिनु भयो भने सजिलो हुन्छ एक दिन त्यो सिक्नलाई सिकिसकेपछि तपाईँले स्कुलकै ल्यापटपमा त्यहाँबाट सधैँ सिक्न सक्नुहुन्छ किनभने यो कम्प्युटरमा क्यामेरा छैन क्यामेरा नभइसकेपछि त्यसले काम गर्दैन
अडासिटी र क्याम्टासिया भन्ने दुईवटा सफ्टवेयर छ। त्यसले चाहिँ भर्चुअल क्लास हामीले गीत कसरी रेकर्डिङ गर्ने, रेडियो नेपालमा गीत रेकर्डिङ गर्ने कसरी होला, रेडियो नेपालमा अहिलेसम्म देखाएको छैन भनेको छ नि। कतिपय टिचरले यो कोभिडको कारणबाट अहिले एफएमहरूबाट कक्षा सञ्चालन गरिरहनु भएको छ नि, त्यो कक्षा सञ्चालन हामी यहीँ सलेन्टार माविमा बसेर गर्न सक्छौँ के। स्टुडियो चाहिँदैन, त्यो स्टुडियो हामी नै बनाउन सक्छौँ, त्यो रेकर्डिङ गर्न सक्छौँ। र त्यो रेकर्डिङ गर्नको लागि चाहिँ त्यो क्याम्टासिया र अडासिटी दुईवटा फाइल हुन्छ, त्यो हामी इन्स्टल गर्नेछौँ। यो चाहिँ ल्यापटप साइन्सेसको लागि चाहिँ यो अरू बाँकी यो मैले अलिकति मेरो डिटेल पनि राखिदिएको छु है, केही टिप्नुपर्ने भयो अर्को स्लाइडमा छैन होला, केही जिज्ञासा भएमा चाहिँ। अब हामी प्र्याक्टिकलतिर लाग्छौँ। भयो होला है, भइसक्यो। तपाईँले अस्ति टिप्नु भएको छ। होइन त्यो मलाई केही कुराहरू नबुझेको अस्पष्ट भयो भने त तपाईँले त्यहाँ हेर्न सक्नुभयो होइन, पठाउन सक्नुभयो नि त। मलाई मेल गरिदिनु भयो भने सर मलाई यो मेटेरियल पठाइदिनु भने म तपाईँलाई पठाइदिनु सक्छु होइन। अनि फेसबुकबाट चाहिँ मैले त्यो शैक्षिक सामग्रीहरूसँग सम्बन्धित कुरा मात्रै प्रायः पोस्ट गरिरहेको हुन्छु होइन। अनि त्यो कुराहरू हेर्न पऱ्यो भने त्यहाँबाट चाहिँ फेसबुकमा एड गर्नु पऱ्यो भने अब हामी यो पहिलो सेसनलाई चाहिँ यहीँ अन्त गर्दै अब प्र्याक्टिकलतिर लागेँ है त म। भाइ माथि ताने है आज हामी गुड मर्निङ। आज हामी चाहिँ च्याप्टर 3 अन्तर्गत करिकुलम डेभलपमेन्ट अथवा पाठ्यक्रम विकास भन्ने टपिक्समा चाहिँ छलफल गर्न गइरहेका छौँ। यस पाठभित्र चाहिँ मुख्यतया हामीले यो पाठ्यक्रमका तत्त्वहरू इलिमेन्ट्स अफ करिकुलमको बारेमा छलफल गर्छौँ। त्यस्तै गरेर पाठ्यक्रम विकास प्रक्रिया करिकुलम डेभलपमेन्ट प्रोसेसको बारेमा छलफल गर्छौँ र अनि त्यस्तै गरेर यो पाठ्यक्रम विकास प्रक्रिया कसरी पाठ्यक्रम बन्दछ त विद्यालय तहको पाठ्यक्रम कसरी निर्माण गरिन्छ, जुन पाठ्यक्रम विकास केन्द्रले तयार गर्ने गर्दछ त्यो कसरी तयार गरिन्छ भन्ने कुरा अध्ययन गर्छौँ भने अर्को टपिक्समा सब टपिक्समा चाहिँ हामी पाठ्यक्रमको निर्माणको ढाँचा अहिलेसम्म वर्तमान सन्दर्भमा नेपालमा कति प्रकारका पाठ्यक्रमहरू बन्दै आइरहेका छन् र ती पाठ्यक्रमका ढाँचाहरू कस्तो छन् भन्ने बारेमा छलफल गर्छौँ। ती अन्तर्गत चाहिँ विषय केन्द्रित ढाँचाहरू, सिकारु केन्द्रित ढाँचाहरू, समस्या केन्द्रित ढाँचाहरू र मुख्य केन्द्रीय पाठ्यक्रमका ढाँचाहरूको बारेमा चाहिँ हामी यो च्याप्टरमा छलफल गर्छौँ। आजको हाम्रो पहिलो विषयवस्तु रहेको छ इलिमेन्ट्स अफ करिकुलम अथवा पाठ्यक्रमका तत्त्वहरू। पाठ्यक्रम निर्माण गर्दाखेरि जुन जुन तत्त्वहरूलाई समावेश गरेर पाठ्यक्रम निर्माण गरिएको हुन्छ ती तत्त्वहरूलाई नै पाठ्यक्रमका तत्त्वहरू भनिन्छ। सामान्यतया हामीले अहिलेसम्म पढिरहेका पाठ्यक्रमका तत्त्वहरू चाहिँ 4 भागमा विभाजन गरिएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई पनि थाहा छ। एउटा अब्जेक्टिभ जसलाई हामी के भन्छौँ उद्देश्य भन्छौँ, अर्को कन्टेन्ट विषयवस्तु, अनि अर्को छ मेथड जहाँ हामी शिक्षण विधि वा विधा भन्छौँ, विधि भन्छौँ, प्रक्रिया भन्छौँ, शिक्षण सिकाइ क्रियाकलाप भन्छौँ र अर्को नम्बरमा छ मूल्याङ्कन। यी 4वटा तत्त्वहरूलाई समेटेर चाहिँ पाठ्यक्रम निर्माण गरिन्छ भन्ने कुरा चाहिँ हामीले यहाँभन्दा अगाडि यो कोर्समा पढेका थियौँ। यहाँ चाहिँ हाम्रो यो कोर्समा चाहिँ यो पाठ्यक्रमका ढाँचाहरूलाई विभिन्न चरणमा विभाजन गरिएको छ अथवा पाठ्यक्रमका तत्त्वहरूलाई विभिन्न चरणमा विभाजन गरिएको छ। शिक्षाविद हिल्लतावाले सन् 1962मा आफ्नो एउटा पुस्तकमा पाठ्यक्रमका तत्त्वहरू 5वटा हुन्छ भन्ने कुरा उल्लेख गरेका छन्, जसलाई GO-CREA को फर्मुलामा पनि हामीले त्यसलाई बुझ्न सक्छौँ। जस अन्तर्गत गोल्स एन्ड अब्जेक्टिभ्स
यसलाई लक्ष्य तथा उद्देश्यका रूपमा लिन सकिन्छ। त्यस्तै गरेर कन्टेन्ट विषय सूची, रिसोर्स एन्ड मेटेरियल्स स्रोत र सामग्रीहरू, एक्टिभिटिज क्रियाकलाप र इभ्यालुएसन मूल्याङ्कन। हिल्डा ताबोका अनुसार पाठ्यक्रमको तत्त्व कतिवटा छन्? 5 वटा छन् र जुन यो चरणबद्ध हुनुपर्छ। गोल्स एन्ड अब्जेक्टिभ्स, कन्टेन्ट, रिसोर्स एन्ड मेटेरियल्स, एक्टिभिटिज एन्ड इभ्यालुएसन। है यसमा चाहिँ हामीले के भन्न सक्ने अवस्था छ त भन्दा यसलाई फर्मुलाको रूपमा चाहिँ GO CREA त CREA को सट्टा CRAE भन्दा उपयुक्त हुन्छ। CRAE जहाँ GO भनेको गोल एन्ड अब्जेक्टिभ, C भनेको कन्टेन्ट अनि अर्को R भनेको रिसोर्स एन्ड मेटेरियल्स, A भनेको एक्टिभिटिज र E भनेको इभ्यालुएसन। त्यस्तै हामीले जुन अहिलेसम्म पढ्दै आएको पाठ्यक्रमका 4वटा तत्त्व अब्जेक्टिभ, कन्टेन्ट, मेथड एन्ड इभ्यालुएसन, जसलाई हामी सर्टकटमा OCME आगमिन भन्छौँ। यो चाहिँ औड्री एन्ड निकोलस दुईजना शिक्षाविदहरूले औड्री एन्ड निकोलस भन्ने दुईजना शिक्षाविदले आफ्नो प्रसिद्ध पुस्तक डेभलपिङ अ करिकुलम पाठ्यक्रम विकास भन्ने पुस्तकमा यो 4वटा तत्त्वहरू उल्लेख गरेको पाइन्छ। सबभन्दा प्रचलित पाठ्यक्रमको तत्त्व पनि यही नै हो। त्यस्तै गरेर R.W. टाइलरका अनुसार पाठ्यक्रमका तत्त्वहरूलाई 4 भागमा विभाजन गरेका छन् अथवा 4वटा चरणमा पाठ्यक्रम निर्माण गर्न सकिन्छ। यो चरणलाई आधार बनाएर मात्रै पाठ्यक्रम निर्माण गर्नुपर्छ भन्ने कुरा चाहिँ शिक्षाविद R.W. टाइलरले उल्लेख गरेका छन्। जस अन्तर्गत स्टेप 1 चरण 1 मा चाहिँ अब्जेक्टिभ, जसलाई हामी के भन्छौँ विषय सूची। हजुर दिदी नमस्ते। हजुर ए हजुर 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 11 बजे उठेर काम गर्नु पर्यो। हजुर हजुर होइन सुन्नु न बिहान 4 बजे उठेर चला भएछ नि दिदी। ए त्यसको लागि त त्यो अल टाइम डाटा प्याक नै किन्नुपर्छ दिदी। अल टाइम डाटा प्याक चाहिँ त्यो 1 दिनको लागि तपाईँको त्यही *1415 *1 हाल्नुहोस् अल टाइम डाटा प्याकमा गएर अनि त्यसपछि त्यहाँ अप्सन दिन्छ, त्यही अप्सन अनुसार गर्नु न। ए त्यही त 15 रुपियाँले हुन्छ दिदी। 15 रुपियाँले पुग्छ अहिले। 15 रुपियाँले पुग्छ त 11 बजेभन्दा अगाडिलाई। हजुर *1415 *1 हाल्नुहोस्, ह्याचको हाल्नुहोस् अनि अप्सन आउँछ। ए तपाईँले नाइट चाहिँ लिनुभयो, डे प्याक लिनु त 1 दिनको लागि, नभए 1 घन्टाको लागि अनलिमिटेड लिनु नि दिदी। 15 रुपियाँमा हुन्छ। ए 20 रुपियाँ लिँदैछ, अनलिमिटेड हुन्छ त्यो। त्यस्तै R.W. टाइलर्सको अनुसार पाठ्यक्रमका तत्त्वहरूलाई 4 भागमा विभाजन गरेको छ। स्टेप 1 मा अब्जेक्टिभ्स, जसमा उद्देश्य, स्टेप 2 मा कन्टेन्ट विषय सूची, स्टेप 3 मा स्ट्राटेजी, जसलाई शिक्षण सिकाइ रणनीति भनिन्छ र स्टेप 4 मा इभ्यालुएसन मूल्याङ्कन रहेको छ। यसरी R.W. टाइलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू 4 वटा छन्। OCSA अब्जेक्टिभ, कन्टेन्ट, स्ट्राटेजी एन्ड इभ्यालुएसन। मेथडलाई चाहिँ यहाँ शिक्षण सिकाइ रणनीति भनिएको छ। R.W. टाइलरका अनुसार अब हामीले अब्जेक्टिभमा पनि सोध्न सक्छ। R.W. टाइलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू कतिवटा छन् भनेर र पहिलो कुन, दोस्रो कुन, तेस्रो कुन र चौथो कुन भनेर सोध्न सक्छ। त्यस्तै गरेर B.Ed को करिकुलम अनुसार चाहिँ जुन हामीले अहिले पढ्नुपर्ने पाठ्यक्रमका तत्त्वहरू, यसमा पनि 4वटै तत्त्व राखिएको छ। तर यसमा चाहिँ अलिकति फरक के छ भने फर्स्टमा अब्जेक्टिभ त्यही नै राखिएको छ, उद्देश्य भइहाल्यो, कन्टेन्ट विषय सूची र अर्को लर्निङ एक्सपिरियन्स अथवा यसलाई चाहिँ सिकाइ अनुभव भनिएको छ। त्यहाँ चाहिँ पहिला शिक्षण सिकाइ क्रियाकलापको रूपमा कतै राखिएको थियो, कतै विधि राखिएको थियो भने यहाँ चाहिँ लर्निङ एक्सपिरियन्स सिकाइका अनुभवहरू अथवा सिकाइ अनुभवहरू भनेर राखिएका छन् भने
अर्को लास्ट नम्बरमा 4औं नम्बरमा चाहिँ इभ्यालुएसन राखिएको छ। हामीले चाहिँ यो 4वटा तत्त्वलाई आधारित भएर चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ। फर्स्टमा अब्जेक्टिभ छ, सेकेन्डमा कन्टेन्ट छ, थर्डमा लर्निङ एक्सपिरियन्सेस र अर्को फोर्थमा चाहिँ इभ्यालुएसन छ। अब यो त भयो पाठ्यक्रमका 4वटा तत्त्वहरूको बारेमा हामीले सर्टकटमा लिस्ट गर्न चाहिँ सिक्यौँ अथवा जान्यौँ। अब हामी करिकुलम डेभलपमेन्ट प्रोसेस पाठ्यक्रम निर्माण प्रक्रिया कसरी हुन्छ भन्ने बारेमा पनि छलफल गर्छौँ। यसका स्टेपहरू छन्, विभिन्न स्टेपहरू हामीले यो चाहिँ जान्नुपर्ने हुन्छ। ती मध्येमा पहिलो स्टेप छ आवश्यकताको पहिचान, निड आइडेन्टिफिकेसन। यो क्रमबद्ध हुनुपर्छ। आवश्यकताको पहिचान भनेको चाहिँ यो पाठ्यक्रम निर्माण गर्दा विद्यार्थीहरूलाई केन्द्रमा राखेर अथवा विद्यार्थीहरूको सिकाइलाई केन्द्रमा राखेर पाठ्यक्रम निर्माण गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूमा आउने ज्ञान, सिप र धारणा, जसलाई KSA नलेज, स्किल र एटिच्युड भनिन्छ। नलेज, स्किल र एटिच्युड यो 3वटा क्षेत्रलाई समेट्ने गरी अथवा यो 3वटा क्षेत्रको विकास हुने गरी पाठ्यक्रम निर्माण गर्नुपर्दछ। अब यो आवश्यकताको पहिचान भने के हो त भन्दा सिकारुमा आउने अपेक्षित परिणाम, जसलाई हामी उद्देश्य भन्छौँ। सिकारुमा आउने अपेक्षित परिणाम अथवा यो पाठको अन्तमा विद्यार्थीहरूले यो उपलब्धि प्राप्त गर्न सक्नेछन् भन्ने कुरा चाहिँ अपेक्षित परिणाम भनिन्छ। र त्यो सिकारुमा आउने अपेक्षित परिणाम र उनीहरूको वर्तमान अवस्था बीचको भिन्नता पत्ता लगाउने कार्यलाई नै आवश्यकताको पहिचान भनिन्छ। अहिले कस्तो छ बालबालिकाको अवस्था अथवा सिकारुको अवस्था र सिकाइपछि के आउँछ भन्ने कुराको बीचको जुन भिन्नता पत्ता लगाउने कार्य वा प्रक्रियालाई नै आवश्यकताको पहिचान भनिन्छ। र त्यो आवश्यकताको पहिचान किन गरिन्छ भन्दा त्यसैका आधारमा मात्रै शैक्षिक उद्देश्यहरू निर्धारण गरिन्छ। त्यसकारण पाठ्यक्रम निर्माणको सबैभन्दा पहिलो प्रक्रिया भनेको के रहेछ? आवश्यकताको पहिचान हो। र दोस्रो नम्बरमा रहेको छ लक्ष्य तथा उद्देश्यको निर्माण, डिटर्मिनेसन अफ एम्स, गोल्स एन्ड अब्जेक्टिभ्स, जसलाई हामीले अगाडि पनि पढ्यौँ। KSA यो आवश्यकताको पहिचानको आधारमा चाहिँ उद्देश्यहरू निर्माण अथवा निर्धारण गरिन्छ। KSA नलेज, स्किल्स, एटिच्युड, ज्ञान, सिप र प्रवृत्ति वा व्यवहारलाई आधार बनाएर लक्ष्य तथा उद्देश्य निर्माण गर्नुपर्छ, जहाँ विद्यार्थीको रुचि, विद्यार्थीको स्तर, विद्यार्थीको उमेर, तह र विद्यार्थीको मानसिक अवस्थालाई ध्यानमा राखेर लक्ष्य तथा उद्देश्य निर्माण गरिन्छ। सबैभन्दा पहिला यो लक्ष्य तथा उद्देश्य निर्माण गर्नका लागि सरकारको नीति तथा कार्यक्रमको आधारमा शिक्षाका राष्ट्रिय उद्देश्य किटान गरिएको हुन्छ। हाल शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन्? 12वटा छन्। र जसमा त्यो राष्ट्रिय उद्देश्यका आधारमा तहगत उद्देश्य किटान गरिन्छ, तहगत उद्देश्यका आधारमा विषयगत उद्देश्य किटान गरिन्छ, विषयगत उद्देश्यका आधारमा कक्षागत उद्देश्य किटान गरिन्छ र कक्षागत उद्देश्यका आधारमा पाठगत उद्देश्य किटान गरिन्छ। यसरी क्रमबद्ध रूपमा शिक्षाका लक्ष्य तथा उद्देश्य निर्माण गरिन्छ र जुन पाठ्यक्रममा पनि ती कुराहरू किटान गरिएको हुन्छ र यसैका आधारमा चाहिँ पाठ्यक्रमका उद्देश्यहरू पनि निर्माण गरिएको हुन्छ। यसरी शैक्षिक लक्ष्यको निर्धारणपछि मात्रै शैक्षिक उद्देश्य निर्धारण गरिएको हुन्छ। यसकारण लक्ष्य पहिला कि उद्देश्य पहिला भन्दा लक्ष्य पहिला हुन्छ। लक्ष्य चाहिँ छोटो हुन्छ तर पूरा गर्नलाई जटिल हुनसक्छ। लक्ष्य थोरै हुन्छ, छोटो हुन्छ तर त्यसलाई प्राप्ति गर्नलाई पूर्ण रूपमा सक्षम नहुन पनि सकिन्छ भने शैक्षिक उद्देश्यहरू चाहिँ प्राप्त गर्न सकिन्छ। र त्यो शैक्षिक उद्देश्यहरू पनि त्यो 2 प्रकारको हुन्छ भन्ने बारेमा हामी छलफल गर्नेछौँ। यसरी अहिले चाहिँ हामी के बुझ्नु पर्यो त भन्दा हामीले लक्ष्य अथवा उद्देश्य भनेको के हो त भन्दा अपेक्षित उपलब्धिको प्रतिबिम्ब हो, अथवा विद्यार्थीले कुनै पाठको अन्तमा वा विषयवस्तुको अन्तमा जे कुराहरू सिक्छन् त्यसैलाई नै हामीले जुन आशा राखेका हुन्छौँ त्यसलाई नै उद्देश्यको रूपमा चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। हस्, मेरो स्लाइडबाट पुनः नमस्कार।
मेरो आजको विषयवस्तु चाहिँ मैले ल्याएको आज र भोलिको लागि मैले कम्तीमा यति काम गराउन सक्छु कि भन्ने छ। र यहाँहरूको जिज्ञासा अनुसार यदि होइन केही साथीहरूले अब खुसुक्क अलिकति भनिरहनु भएको छ, साइडबाट सुनिरहेको छु मैले, जति कुराहरू सिकिन्छ सिकेको कुरा चाहिँ अलिकति दखलै भएर जानुपर्छ, बरु थोरै सिकौँ, कन्टेन्ट थोरै राखौँ भन्ने कुरा थियो। विशेष गरी यहाँ आजको सब्जेक्ट म्याटर चाहिँ एउटा मोबाइल एप्लिकेसनको बारेमा छ, जसले कम्प्युटर चलाइरहनु भएको छैन ती साथीहरूले मोबाइलबाट पनि शिक्षण सिकाइ क्रियाकलापलाई सहजीकरण गर्न सकिन्छ भन्ने कुरामा जोड दिएको छु। र मैले एकचोटि हजुरलाई रोकेँ, यहाँहरूले टिप्नुपर्ने कुरा चाहिँ टिप्नु होला र यो मोबाइलबाटै चल्छ। मैले दिएको पावर पोइन्ट यहाँहरूले मोबाइलबाट पनि हेर्न मिल्छ। म त्यो आज त्यो वातावरण मिलाउने छु र यसको PDF फाइलको नोट पनि मैले ल्याएको छु र त्यो यहाँलाई उपलब्ध गराइदिनेछु, यही कम्प्युटरमा राखिदिनेछु, यहाँले आवश्यकता अनुसार हेर्न सक्नुहुन्छ। र मैले आजको यो क्लासको रेकर्डिङ पनि गरिरहेको छु। यो रेकर्डिङ पनि तपाईँहरूले नेक्स्ट सेसनमा, अहिले हाम्रो दोस्रो सेसनपछि चाहिँ रेकर्डिङ हुन्छ, आफैले तपाईँको भर्चुअल क्लास रेकर्डिङ गर्न सक्ने आजको चाहिँ विषयवस्तु राखेका छौँ। पहिलो नम्बरमा छ मोबाइल एप्लिकेसन, मैले सर्टकटमा भने। दोस्रोमा PC एप्लिकेसन भनेको यो कम्प्युटरमाबाट चाहिँ कुन कुन एप्लिकेसनहरू प्रयोग गर्ने, जसका लागि हामीले एउटा क्याम्टासिया र अडासिटी दुईवटा जुन एप्लिकेसन प्रयोग गरेर चाहिँ त्यो एप्स प्रयोग गरेर चाहिँ भर्चुअल क्लासको यो अलिकति कन्सेप्ट चाहिँ यहाँहरूलाई दिने कि भन्ने मेरो विचार छ। त्यस्तै गरेर इम्पोर्टेन्ट वेबसाइट्स एन्ड दियर युजेस फर टिचर्स, टिचरका लागि विभिन्न वेबसाइटहरू कहाँ कुन कुन वेबसाइटबाट के पाइन सक्छ भन्ने कुराहरू, त्यो वेबसाइटको नोट मैले यहाँलाई उपलब्ध गराउने छु। सम्भवतः नेट हुनसक्छ भन्ने आशा गरेको छु मैले। नेट छैन जस्तो कुरा पनि बुझिरहेको छु। नेट भइदियो भने अलिकति यहाँलाई सजिलो हुन्छ, सँगसँगै काम गर्न पाइन्छ। अनि हाउ टु प्रिपेयर पावर पोइन्ट, यहाँ अहिले राम सरले पावर पोइन्ट बनाउने यहाँ इन्भाइरोमेन्टल पोल्युसनको बारेमा चाहिँ बनाइरहनु भएको देखेको छु मैले। र त्यो पावर पोइन्ट बनाउनलाई त्यत्रो अहिले बल्ल हामी टाइप सिकिरहेको अवस्थामा बल्ल चाहिँ अक्षरहरू चाहिँ चिनिरहेको छ, कम्प्युटर अन अफ गर्ने कसरी भनेर बसिरहेको अवस्थामा पावर पोइन्ट बनाउनलाई अत्यन्तै सजिलो छ। नेट चाहिँ चाहिन्छ यसको लागि। जम्मा 5 मिनटमा तपाईँले आफूले पढाउने कक्षाको आफ्ना विषयवस्तुसँग सम्बन्धित पावर पोइन्ट तपाईँ आफैले तयार गरेर एडिट गर्न सक्नुहुन्छ। त्यसको लागि नेट चाहिँ चाहिन्छ है, त्यो छ एउटा। र अर्को, मैले पर्सनल रूपमा चाहिँ मैले यहाँ हेड सरलाई अस्ति त्यो जुन कक्षा 8 को रिजल्ट बनाउने क्रममा सर जानुभएको थियो मेरो घरमा, र त्यो मेरो घरमा जाने क्रममा चाहिँ सरलाई मैले एउटा यो ग्रेड सिट उपलब्ध गराइदिएको छु, एक्सेल फाइल उपलब्ध गराइदिएको छु। यो भन्न खोजेको चाहिँ तपाईँ जुन कक्षामा पढाउनुहुन्छ, जुन कक्षाको क्लास टिचर हुनुहुन्छ, त्यो क्लासको आफैले रिजल्ट चाहिँ ग्रेडिङ सिस्टममा आफैले रिजल्ट गर्न सक्ने हुनुपर्छ भन्ने मेरो मान्यता हो। र त्यो अनुसार यहाँहरूले त्यसको लागि नेट चाहिँदैन, यही कम्प्युटरबाट काम गर्न सक्नुहुन्छ। यहीँ बसेर यसरी नै हामी काम गर्न सक्छौँ। त्यो सायद आज भइदिएन, त्यो भोलिको सेसन हामी गरौँला। त्यसको 1 घन्टामा तपाईँहरूले 1 घन्टा क्लास लिनुभयो भने तपाईँले आफैले मजासँग रिजल्ट गर्न सक्नुहुन्छ है। त्यो फर्मुला सहितको एक्सेल मैले यहाँहरूलाई उपलब्ध गराउने छु। आज र भोलिको विषयवस्तु चाहिँ मैले यति राखेको छु। अब अलिकति टिप्स हेरौँ। हाम्रो शिक्षा बैंक यो मैले फेसबुकहरूबाट तानेको हो, यहाँले हेरिरहनु भएको छ। यस्तो खालको शिक्षा पद्धति हामीले अहिलेसम्म हातमा लट्ठी लिएर आफूसँग भएका विषयवस्तु जबरजस्ती विद्यार्थीले थोपार्ने कामहरू गरेका छौँ। विद्यार्थीको अब टाउको थिचिरहेको अवस्था छ हैन, यस्तो खालको कन्सेप्ट छ। र एजुकेसन सिस्टम चाहिँ यहाँ यस्तो दिएको छ, मैले यसमा समय खर्च गरिनँ। यो विभिन्न जनावरहरू छन् र त्यो जनावरहरूमा को लागि चाहिँ एउटा यो एजुकेसन सिस्टम चाहिँ के छ भने रिजल्ट के अरे परीक्षा यस्तो खालको छ, परीक्षा पद्धति सबै जनावरहरूलाई चाहिँ यो रुख चढ्नुपर्ने छ, तर यहाँ भएका सबै जनावरहरू रुख चढ्न समर्थ छैन है। त्यसकारण यस्तो खालको सिस्टम भएको हुनाले हाम्रो सिकाइ उपलब्धि कम भइरहेको अवस्था छ। र हाम्रो ट्रेडिसनल टिचिङमा यस्तो खालको चाहिँ पिक्चर देखिन्छ, जुन हामीले प्यारलल सेटमा विद्यार्थीहरूलाई यसरी राखेर अहिले पढाइरहेको अवस्था छ। तर हाम्रो काम चाहिँ पढाउने होइन, सिकाउने हो। यो देख्नुभयो आइटी, विशेष गरी आइसिटीसँग रहेर विद्यार्थी आफैले सेल्फ लर्निङ गरिरहेको अवस्था, विद्यार्थी दङ्ग परिरहेको छ। त्यसमा चाहिँ अब ग्रुप वर्कको ग्रुपमा आइरहेको छ, पेयर वर्क भइरहेको छ र विद्यार्थी खुसी छ। यो चाहिँ लर्निङ हो। अहिलेको 21औं शताब्दीमा चाहिँ यस्तो खालको शिक्षण हुनुपर्छ भन्ने मान्यता छ। र जहाँ कन्फ्लिक्ट बिट्विन द टिचर्स एन्ड स्टुडेन्ट्स, यस्तो खालको जुन परम्परागत टिचिङ शैली छ, हाम्रो स्टाइल छ, जसबाट चाहिँ टिचर र स्टुडेन्टको बिचमा चाहिँ द्वन्द्व उत्पन्न भइरहेको अवस्था छ।
र अहिले यहाँहरू बसिरहनु भएको छ। यो पिक्चरको बारेमा मैले भन्नु परेन, यो आइसिटी रुम। अब आइसिटी टुल्सको बारेमा थोरै हामीले जान्नुपर्ने कुराहरूमा चाहिँ विशेष गरी कम्प्युटरको बेसिक कुराहरू यहाँले जान्नु पर्ने हुन्छ। प्रोजेक्टर चलाउनको लागि कतिपय साथीहरूलाई प्रोजेक्टर जोड्न पनि आउँदैन होला, सिक्दै हुनुहुन्छ होला। त्यसकारण यो कसरी होला भनेर सुस्स एकजना जो जान्ने साथी हुनुहुन्छ, जान्ने साथीसँग सिक्ने बानी विकास गर्नुभयो भने आफैले जोड्न सजिलो हुन्छ। पछि फेरि अर्को बेलामा ल्याउन एउटा टेक्निसियन चाहियो भनेर खोजिरहनु पर्ने जरुर हुँदैन। डिजिटल बोर्ड आइसकेको छ भन्नुभएको छ है सर? स्मार्ट बोर्ड सञ्चालनमा आएको चाहिँ छैन भन्ने कुरा छ। ए हवस्, त्यो फेरि अब कस्तो खालको छ त्यो मैले पनि त्यसलाई राम्रोसँग चाहिँ हेरेको छैन है। रेडियो टेलिभिजन भयो, इन्टरनेटका कुराहरू भयो, मोबाइल फोन, विशेष गरी आज हामी मोबाइल फोनलाई प्रयोग गर्नेछौँ आजको सेसनमा। अनि क्यामेरा अनि स्पिकर, मैले एउटा स्पिकर पनि यहाँ लिएर आएको छु। कस्तो खालको स्पिकर भन्ने कुरा हो, यो चाहिँ मैले धादिङ कृषिमा टिचरहरूले प्रयोग गरिसकेपछि मेरो छोरा चाहिँ चाइना थियो। त्यो बेलामा मैले यो घाँटीको समस्या पनि थियो, धेरै बोलिरहनु पनि नपर्ने, सानो साउन्डमा पनि बोल्न मिल्ने र यसैबाट सबै कुराहरू पेनड्राइभ हालेर रेकर्डिङ गर्न पनि मिल्छ। यसले 1 हप्ता ब्याट्री टिक्छ, मोबाइलको चार्जरबाटै चार्ज गर्न मिल्छ। यो अत्यन्तै सजिलो छ। यो चाहिँ 4042 जति पर्छ अरे न्यु रोडमा चाहिँ, तर चाइनामा चाहिँ मैले छोरालाई किन लाउँदा नेपाली 1300 रुपियाँ मात्रै परेछ है। यस्तो खालको सामग्री छ। यो चाहिँ हाम्रो स्पिकर भन्छ यसलाई। यो भर्चुअल क्लासहरूको लागि र हामीले क्लासमा राख्नको लागि पनि, जस्तै यो एउटा मेटेरियल छ, एउटा सामग्री छ, साधन छ, यसलाई तपाईँले यसरी राख्न सक्नुहुन्छ। अब यसलाई आफूले कपडाले छोप्न पनि सक्नुहुन्छ, मोबाइल लुकाएको चाहिँ हैन। अनि यो यसको ज्याक लगेर यहाँ राख्ने कुरा भइहाल्यो। यसमा चाहिँ के छ भने पेन ड्राइभ राख्न मिल्छ। अनि आफूले बोलेका कुरा पेन ड्राइभमा अटो रेकर्ड भएर बस्छ। अनि रेकर्ड भएका कुराहरूलाई विद्यार्थीलाई पुनः फेरि अडियो क्लास सञ्चालन गर्न दोहोऱ्याउन पाइयो। त्यसलाई फेरि उसमा चाहिँ जस्तो ल्यापटप अथवा कम्प्युटरमा राखेर सुन्न पनि पाइयो। अनि एफएमहरू सुन्न पऱ्यो, न्युजहरू सुन्नु पऱ्यो भने सबै कुरो यसैमा हुन्छ है। अनि चार्ज गर्नको लागि चाहिँ यो मोबाइलको चार्जरबाटै, हाम्रो सामसुङ मोबाइलको चार्जरबाटै हुन्छ, चार्ज हुन्छ। हेलो हेलो, यस्तो आवाज आउँछ। एकदमै सजिलो सानो साउन्डमा बोल्न सकिन्छ। यो चाहिँ जुन अडियो मेटेरियल्सहरू बनाउनको लागि चाहिँ यो प्रयोग गर्न सकिन्छ। मैले यसलाई अहिले रोकेँ। अर्को प्रिन्ट मिडियाको कुराहरू छ, न्युज पेपरहरू छ। अनि अब यो आइसिटी चाहिँ कुन कुन सब्जेक्टहरूमा प्रयोग गर्न सकिन्छ भन्ने कुरामा विभिन्न खालका जुन डिफ्रेन्ट सब्जेक्टहरू, ल्याङ्ग्वेज सब्जेक्ट भनेपछि इङ्ग्लिस म्याथका कुराहरू, के अरे इङ्ग्लिस र नेपालीका कुरा आइहाल्यो। अन्य साइन्सका कुरा आयो, म्याथमेटिक्स, सोसियल स्टडिज, इन्भाइरोमेन्ट लगायत सम्पूर्ण विषयवस्तुमा चाहिँ आइसिटीको प्रयोग गर्न सकिन्छ। यहाँ चाहिँ मैले आफूले अलिकति म्याथमेटिक्सको चाहिँ स्टुडेन्ट, अब म्याथमेटिक्स नै टिचिङ गरिरहेको भएको हुनाले त्यो एप्स बनाउने क्रममा, यो स्लाइडहरू बनाउने क्रममा चाहिँ म्याथलाई बढी फोकस गरेर बनाएको थिएँ। तर यहाँ चाहिँ आइसिटी डिभाइस जम्मा 3 प्रकारको हुन्छ। एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ अब यहाँबाट चाहिँ यहाँले बुझ्नुपर्ने छ, आइसिटी डिभाइस चाहिँ यो जम्मा 3 प्रकारको रिसोर्सहरू छ। एउटा डिभाइस नै प्रयोग गरिन्छ, जुन हामीले प्रयोग गर्ने यो डिभाइस कम्प्युटर भयो, एउटा स्मार्टफोन भयो, मल्टिमिडिया प्रोजेक्टर भयो, स्मार्ट बोर्डहरू है। यस्ता खालका आइसिटी डिभाइसहरूको बारेमा हामी अपडेट हुनुपर्छ। अनि अर्को वेब रिसोर्सेस भनेको चाहिँ वेबसाइटहरूबाट चाहिँ हामीलाई चाहिने जुन मेटेरियल्सहरू छन्, ती मेटेरियल्सहरू संसारमा गुगलमा भएका सम्पूर्ण मेटेरियल्सहरू यहाँले फेला पार्नुहुनेछ। त्यो वेब रिसोर्सेसहरू खोल्न सक्नुहुनेछ। र अर्को चाहिँ एप्लिकेसन, यो चाहिँ पिसी एप्स र मोबाइल एप्स, 2 प्रकारको एप्स हुन्छ। एउटा एप्लिकेसन थाहा पाउनु पऱ्यो यहाँहरूले। अर्को रिसोर्सेसहरू कहाँबाट स्रोतहरू पाइन्छ त हामीलाई टिचिङ र लर्निङका लागि रिसोर्सहरू त्यो थाहा पाउनुपर्छ। र त्यसका लागि कुन कुन डिभाइसहरू हामीसँग उपलब्ध छन् र ती डिभाइसहरू हामीले प्रयोग गर्न सक्छौँ त। हामीसँग उपलब्ध यो डिभाइसहरूको बारेमा चाहिँ यहाँहरूले बुझ्नुपर्ने हुन्छ। अब आजको पहिलो सेसनतिर लागि इम्पोर्टेन्स मोबाइल एप्लिकेसन्स फर टिचिङ एन्ड लर्निङ छ। म पहिला चाहिँ सरसर्ती भन्छु यसले यस्तो काम गर्छ, यो एप्लिकेसन यस्तो हो भन्ने बारेमा। त्यसपछि म यहाँहरूको मोबाइलमा आफूसँग भएका एप्लिकेसनहरू हालिदिन्छु सिआरइटीबाट। यसलाई नेट चाहिँदैन। अनि त्यसपछि यहाँले इन्स्टल गर्नुहुनेछ। एउटा साथीले
प्राप्त गरिसकेपछि फेरि अर्को साथीले चाहिँ पठाउने क्रममा 1बाट 2, 2बाट 4, 4बाट 8 हुन्छ। एकैछिनमा यो काम पनि हाम्रो सिद्धिने छ र यसको लागि चाहिँ सबैभन्दा पहिला कुन कुन एप्सहरू चाहिन्छ भन्ने बारेमा चाहिँ म यहाँहरूलाई कतिपय साथीहरूको मोबाइलमा यो आइसकेको छ, प्राप्त भइसकेको छ, जानि पनि सक्नुभएको छ, तर त्यसलाई प्रयोग कसरी गर्ने भन्ने कुरा छ है त। सबैभन्दा पहिला हामी टिचरलाई चाहिने जुन एप्स छ, मोबाइल एप्स WPS भन्ने, WPS थाहा छ साथीहरूसँग? छ कति कोही साथीहरूसँग WPS? सरसँग छ। अरू साथीहरूसँग? त्यो W लेखेको एप्स हो मोबाइलमा है। आजको काम हाम्रो कम्प्युटरमा हुँदैन। पहिलो सेसनमा कम्प्युटरपट्टि चाहे कम्प्युटरलाई त्यहाँ ध्यान नदिनुभयो हुन्छ। केही टिप्नुपर्ने छ भने कपीमा टिप्दा हुन्छ। टिप्दा पनि यसरी टिप्नु होला कि यो पछाडिको नटिप्नुहोस् होइन। बुझ्नुभयो सर म्याडमहरू? WPS मात्रै टिप्नुहोस् है। कपीमा टिप्दा फेरि WPS टिप्नुहोस् त, एउटा टिप्नुहोस् त ल WPS। मोबाइल एप्स टपिस टिप्नुहोस् अनि WPS टिप्नुहोस् त। ब्याकअप आउँछ यता त्यहाँ कम्प्युटर अफ गर्नु हुन्छ। फेरि खोल्नु पऱ्यो। अब कम्प्युटर चाहिँ अन नगर्नुहोस् न, भइहाल्छ, अरू चलिहाल्छ। टिप्नु भयो है, यता खुल्दै गर्छ, हामी छप्प गर्दै गरौँ। WPS भयो है। WPS भनेको चाहिँ वर्ड हो, पावर पोइन्ट हो र एक्सेल। वर्ड, पावर पोइन्ट र एक्सेल WPS को अर्थ चाहिँ है। वर्ड, पावर पोइन्ट र एक्सेल। यसको काम भनेको के हो भने वर्ड फाइल खुल्छ यसबाट अनि PDF फाइलहरू खुल्छ। जुन अहिले मैले देखाइरहेको पावर पोइन्टहरू तपाईँले यो पावर पोइन्टका फाइलहरू तपाईँले मोबाइलमा राख्नुभयो भने त्यसलाई रिड गर्छ। यो छुट्टै एप्लिकेसन होइन, यो चाहिँ सपोर्टिङ एप्लिकेसन हो। WPS ले तपाईँले अहिले CDC को लाइब्रेरीमा गएर तपाईँले टिचर गाइड मानौ एउटा टिचर गाइड तान्नुभयो, तर त्यो टिचर गाइड तानिसकेपछि डाउनलोड हुन्छ तर फाइल सपोर्टेड नगर्न सक्छ। त्यो WPS भइसकेपछि तपाईँको त्यो फाइल अटोमेटिक डाउनलोड हुने बित्तिकै आफै खुलिहाल्छ है। पावर पोइन्ट खुल्छ यसबाट। रिजल्ट गर्नुभयो विद्यार्थीको त्यो एक्सेल फाइलबाट, एक्सेल फाइल यसैमा खुल्छ र अनि अर्को PDF रिडर। यसको काम चाहिँ अहिले हामी यसको प्रयोग पनि गर्नेछौँ है त। अहिले यति मात्रै बुझ्नु होला। WPS मा वर्ड, पावर पोइन्ट र एक्सेलको काम गर्छ। अर्को दोस्रोमा छ CS स्क्यानर। मात्रै टिप्नुहोस्। यो आजै हाम्रो ब्याट्रीबाट चला हो के यतापट्टि होला, यतापट्टि छ। त्यो बलिरहेछ लाइन आछ ए त्यसैबाट आगो होला नि त फेरि। अर्को चाहिँ टिप्नुहोस् त CS स्क्यानर। त्यो पछाडि टिप्नु पर्दैन है, त्यो ड्यास भन्दा पछाडि टिप्नु पर्दैन। त्यसले चाहिँ स्क्यान युर एनी डकुमेन्ट्स भनेको छ, त्यो टिप्नु पर्दैन। CS स्क्यानर मात्रै, एप्सको नाम मात्रै टिप्नुहोस्। यो CS स्क्यानरबाट यसको काम चाहिँ के हो भन्नु होला भने यसले चाहिएको चिज मात्रै फोटो खिच्नुभयो भने तपाईँले भुइँमा एउटा किन्ने किताब फाल्नुभयो, जुन पोजिसनमा फाले पनि फाल्नुभयो, किताब फाल्नुहोस् अनि त्यो किताबबाट तपाईँले चाहिएको पेजको फोटो खिच्नुहोस्। त्यो किताबको पेज चाहिनेको मात्रै फोटो लिइदिन्छ उसले, आफैले त्यसलाई चाहिँ मिलाएर फोटो लिइदिन्छ। जस्तै यसको चाहिँ काम के हुन्छ भन्नु होला भने पावर पोइन्ट बनाउनको लागि किताबको जस्तो डिफिनेसनहरू जस्ताको तस्तै तान्नुपर्ने हुन्छ, त्यसको लागि टाइप गरिरहनु पर्दैन। यो CS स्क्यानर भन्ने हुन्छ। CS स्क्यानर अलि टिप्नुहोस्, अहिले एकछिन पछि हामी प्रयोग गर्छौँ।
सरसँग छ सिएस स्क्यानर छ कि तपाईँ सर ठिक छ यही भइहाल्छ किताब छ किताबहरू चाहिँ केही छैन मान्छे ल ठिकै छ यो सिएस स्क्यानरले चाहिँ ठिक छ यो सिएस स्क्यानरले चाहिँ के गर्छ भने जस्ताको तस्तै कलरमै फोटो खिच्दाखेरि चाहिँ हाम्रो जुन ब्ल्याक एन्ड व्हाइटमा आउने त्यस्तो खालको हुन्छ यसमा चाहिँ के हुन्छ भने स्क्यान गर्दाखेरि तपाईँले छड्के कुनै पनि त्यो म्याटर चाहिँ मिलेको छैन त फोटो खिच्दाखेरि चाहिँ उसैले सिधा बनाउने काम गर्छ र जतिसुकै तपाईँ जुम गर्नुहोस् त्यो क्लियरै आउँछ र यसैलाई तपाईँले धेरैवटा फोटोलाई जम्मा गरेर पिडिएफको किताबै बनाउन मिल्छ फेरि फोटो होइन किताब नै बनाउन मिल्छ यसैबाट फेसबुकमा राख्न सेयर गर्न मिल्छ मेसेन्जरमा पठाउन मिल्छ इमेल गर्न मिल्छ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ के छ भने यहाँहरूले जो आफूसँग सर्टिफिकेटहरू छ जुन एसएलसीदेखिका आफ्ना जुन शैक्षिक प्रमाणपत्रहरू छन् ती सबै प्रमाणपत्रहरूलाई स्क्यान गरेर आफ्नो गुगलमा राखिदिनु हो भने तपाईँ जहाँसुकै जाँदाखेरि पनि तपाईँको ओरिजिनल मैले ओहो नागरिकता छुटेछ आज मेरो होइन आज मेरो चाहिँ सर्टिफिकेट छुटेछ बर्बाद भयो भन्नु पर्दैन है त्यो समस्याबाट मुक्त हुनुहुनेछ सिएस स्क्यानर यसको हामी प्रयोग गर्नेछौँ यो विशेष गरी म्याथमा मात्रै भन्ने बुझ्नु होला टोटल क्यालकुलेटर म्याथ होइन सबै विषयमा काम लाग्छ यो टोटल क्यालकुलेटर मात्रै टिप्नुहोस् है यसको तल कुरा लेख्नु परेन टोटल क्यालकुलेटर यसमा 10-11वटा क्यालकुलेटर एउटै क्यालकुलेटरले काम गर्छ त्यो क्यालकुलेटर तपाईँलाई जे चाहिन्छ त्यही प्रयोग गर्न पाउनुहुन्छ है यो सिम्पलदेखि लिएर साइन्टिफिकदेखि लिएर विभिन्न खालका प्रोग्रामरहरू भ्याटहरूसँग सम्बन्धित कुराहरू पनि छ यसमा अनि अर्को हाम्रो टिचरको लागि एकदमै इम्पोर्टेन्ट छ सिडिसी नेपाल भनेर टिप्नुहोस् सिडिसी नेपाल भनेको चाहिँ करिकुलम डेभलपमेन्ट सेन्टरले बनाएको एप्स हो यो र यसमा तपाईँ जुन कक्षामा पढाउनुहुन्छ त्यो कक्षाको टिचर गाइड पाउनुहुन्छ त्यसैभित्र यो अफलाइन चल्छ अनलाइन होइन एकचोटि चाहिँ अनलाइन हुनुपर्छ अनलाइनबाट डाउनलोड गरेपछि त्यो अफलाइनमा बस्छ सिडिसी नेपाल भन्ने हुन्छ यसमा यस्तो खालको एप्लिकेसन आउँछ सिडिसी नेपाल भन्ने हुन्छ यसमा बेसिक लेभल पढाउनुहुन्छ सेकेन्डरी लेभल पढाउनुहुन्छ कति कक्षा पढाउनुहुन्छ त्यो कक्षा अनुसारको चाहिँ टिचर गाइड त्यसैमा भेट्नुहुनेछ रिफरेन्स मेटेरियल भेट्नुहुनेछ र अनि जुन अहिलेको नयाँ किताबहरू छ जुन हाम्रो टेक्स्ट बुक छ त्यो टेक्स्ट बुक सबै कक्षाका 1 देखि 10 सम्म भेट्नुहुनेछ अनि अर्को मोबाइल एप छ काइन्ड मास्टर यो पछाडिको टिप्नु पर्दैन अगाडिको मात्र टिप्नुहोस् अहिले म राखिदिइहाल्छु काइन्ड मास्टरको काम चाहिँ तपाईँ विभिन्न ठाउँहरूमा भ्रमण गर्न जानुहुन्छ अथवा कुनै विषयवस्तुसँग सम्बन्धित रहेर फोटोहरू खिच्नुहुन्छ भने त्यो फोटोलाई भिडियो बनाएर तपाईँले विद्यार्थीलाई देखाउन सक्नुहुनेछ फोटोबाट भिडियो बनाउन सक्नुहुन्छ र तपाईँको आफ्नै साउन्ड राखेर काइन्ड मास्टरबाट अब डिक्सनरी त यहाँहरू सबैसँग छँदैछ होला सायद इङ्ग्लिस नेपाली अब कुन विषयको सब्जेक्ट वाइज भनेर हामीले चाहिँ खालि अक्सफोर्ड डिक्सनरी खोज्छौँ अजन्ता डिक्सनरी खोज्छौँ नेपाली शब्दकोश खोज्छौँ तर जुन टिचरले पपुलेसन पढाउने टिचर हुनुहुन्छ भने पपुलेसनको डिक्सनरी पाउनुहुनेछ सोसियलले सोसियलको डिक्सनरी पाउनुहुनेछ इकोनोमिक्स पढाउनुहुन्छ भने इकोनोमिक्सको डिक्सनरी पाउनुहुनेछ है यो चाहिँ हजुर होइन डिक्सनरीमा छ काइन्ड मास्टर त भिडियो बनाउने सर काइन्ड मास्टर चाहिँ फोटोबाट भिडियो बनाउने अडियो राखेर अर्को बच्चाले मोबाइल कतिपयको सर म्याडमहरूको बच्चा घरमा साना बच्चाहरू छन् त्यो बच्चाले मोबाइल नदिएसम्म उसले झाडा गरिरहन्छ र मोबाइलमा खालि कार्टुन हेर्ने र युट्युब हेर्ने भन्छ त्यो गरिरहनु पर्दैन यहाँ म्याथ किड्स मैले एउटा म्याथको मात्रै राखेको छु यहाँ म्याथ किड्स भन्ने छ म्याथ किड्सको ठाउँमा तपाईँले इङ्ग्लिस किड्स भनेर हाल्नुभयो भने इङ्ग्लिसको किड्स पाउनुहुनेछ साइन्स हाल्नु भने साइन्स किड्स पाउनुहुनेछ सोसियल राख्नु भने सोसियल किड्स भनेर पाउनुहुनेछ सब्जेक्ट राखेपछि त्यहाँ चाहिँ म्याथिस पाउनु भने त्यो पहिला म्याथको लागि भनेर बनाएछ अनि विषयवस्तु राख्नु फेरि किड्स मात्रै भएर आएन म्याथ किड्स साइन्स किड्स भनेर हान्नु पऱ्यो इङ्ग्लिस किड्स भनेर हान्नुभयो भने त्यो अफलाइन चल्छ
हजुर होइन त्यो अहिले डाउनलोड गर्ने तरिका नि म सिकाउँछु प्ले स्टोरबाट हुन्छ यो सबै प्ले स्टोरमा जाने प्ले स्टोरमा गएर तपाईँले सर्चमा WPS हान्नुहोस् WPS देखाउँछ CS स्क्यानर हान्नुहोस् CS स्क्यानर देखाउँछ म्याथ किट्स हान्नुहोस् म्याथ किट देखाउँछ है सर अर्को मल म्याथ भन्ने छ यो विशेष गरी म्याथमेटिक्स टिचरको लागि हो यो चाहिँ मल म्याथले कतिपय कक्षामा पठन पाठन गराउँदै पनि हामीले कुनै पनि कतिपय हिसाबहरू मिलाउन सक्दैनौँ हिसाब मिलाउन नसक्ने हुन्छ विभिन्न प्र्याक्टिस बुकमा गाह्रो खालका क्वेसनहरू हुन्छ भने ती गाह्रो खालको क्वेसनलाई चाहिँ तपाईँले त्यो एप्समा टाइप गरेर क्वेसन राखिदिनु भयो भने त्यसले स्टेप सहितको सोलुसन देखाइदिन्छ मल म्याथले त्यो पनि अफलाइन चल्छ हिसाब गरिदिन्छ उसैले तपाईँ फोटो खिच्नुहोस् क्वेसन लेख्नुहोस् क्वेसनलाई चाहिँ स्क्यान गरिदिनुहोस् अनि त्यस क्लिक गरिदिनुहोस् त्यो उसैले हिसाब गरेर देखाइदिन्छ स्टेप बाई स्टेप देखाइदिन्छ अफलाइन चल्छ सर डाउनलोड त अनलाइनमै गर्नु पर्यो अर्को एनी बुक्स भन्ने छ हामीले नेपालको कन्टेक्स्टमा को नेपालको किताब हेरिरहेका छौँ अमेरिकामा कस्तो खालको म्याथ पढाएको छ त अथवा अमेरिकामा सोसियल किताब कस्तो छ त पपुलेसनको किताब कस्तो छ त भनेर हेर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले एनी बुक्स भन्ने एउटा एप्लिकेसन राख्नुभयो भने तपाईँले विश्वका जुनसुकै खालका जुनसुकै देशका जुनसुकै विषयका किताबहरू पनि हेर्न पाउनुहुनेछ डाउनलोड गर्दा यसलाई पैसा पर्छ तर हेर्न चाहिँ अफलाइनमा मिल्छ यो है एनी बुक्स ओएलई नेपाल सबैभन्दा अहिले चलेको ई पुस्तकालय र ओएलई नेपाल ओएलई नेपाल र ई अथवा ई पुस्तकालय ओपन लर्निङ एजुकेसन अहिलेको हाम्रो यो कोभिडको डरको कारणबाट जुन सामग्रीहरू छ जुन अहिले सरकार तथा विभिन्न के अरे आइएनजिओ एनजिओले निकालेका डकुमेन्टहरू सबै तपाईँले ओएलई नेपाल र ई पुस्तकालयभित्र पाउनुहुनेछ सबै किताबहरू पाउनुहुन्छ त्यहाँ तपाईँले टिचर गाइड टेक्स्ट बुक रिफरेन्स मेटेरियल्सहरू भिडियो अडियो सबै पाउनुहुनेछ ओएलई नेपालबाट है त त्यस्तै गरेर एनटिसी एनसेल यो चाहिँ शिक्षण सिकाइ क्रियाकलापभन्दा फरक हो यहाँले प्रयोग गरिरहनु भएको छ रिचार्ज कार्ड कतिपय साथीहरूलाई अहिले आँखा अलिकति कमजोर छ रिचार्ज गर्न समस्या छ भन्ने पनि त हुन्छ नि होइन सर 40 कटेपछि अलिक गाह्रै हुन्छ नि अनि त्यो भएर त्यो एनटिसी एनसेलबाट चाहिँ तपाईँले रिचार्जलाई स्क्यान गर्ने डाटाहरू लिने एमबीहरू तान्ने अनि त्यसपछि विभिन्न खालका चाहिँ विश्वविद्यालय हस्पिटलदेखि लिएर महत्त्वपूर्ण फोन नम्बरहरू सबै त्यहीँभित्र हुन्छ है मोबाइलबाट गरिने जुन सिस्टमहरू छ मोबाइल सिस्टमहरू चाहिँ एनटिसी एनसेलबाट गर्न मिल्छ रिचार्ज कार्डको नै स्क्यान गरिदिन्छ त्यस फोटो खिचेपछि त्यसको नम्बर अटोमेटिक त्यहाँ जान्छ अनि क्लिक गरिदिएपछि आफै रिचार्ज भइहाल्छ है त्यस्तो खालको सिस्टम छ अब नेपालको संविधानहरू भयो अर्को चाहिँ यो केएसके स्मार्ट सर्भिस यो कर्मचारी सञ्चय कोषको लागि हो यो चाहिँ थाई टिचरहरूले चाहिँ बढी प्रयोग गर्नुहुन्छ केएसके स्मार्ट सर्भिस भनेको कर्मचारी सञ्चय कोषमा मेरो हेड सरले चाहिँ पैसा हालिदिनु भएको छ कि छैन सञ्चय कोषमा एकाउन्टेन्टले पैसा हाल्दैन किन हाल्दैन कति जम्मा अब कति हुनुपर्ने थियो भनेर हेर्नु पर्यो भने त्यो चाहिँ केएसके स्मार्ट सर्भिस भन्ने एउटा एप्लिकेसन राख्नुहोस् अनि त्यसपछि कर्मचारी सञ्चय कोषमा गएको बेलामा एउटा केवाइसी फर्म भन्ने हुन्छ त्यहाँ अपडेट गराउनुहोस् मोबाइल नम्बर टिपाउनुहोस् फोटो खिच्नुहोस् अनि फर्किनुहोस् तपाईँको लागि सदाको लागि चल्छ त्यो अर्को आइआरडी नेपाल भन्ने छ यो आन्तरिक राजस्व विभाग जुन अहिले हामीले ट्याक्स तिरिरहेका छौँ नि सरकारलाई होइन सर 1% देखि कति अब आफ्नो इन्कम अनुसारको इन्कम ट्याक्स तिर्छौँ नि त्यो इन्कम ट्याक्स तिर्नको लागि यहाँहरूले धाइरहनु पर्दैन भौचर भरिराख्नु पर्दैन सम्बन्धित निकायमा कहिले गल्छी कहिले चाहिँ उहाँ काठमाडौँ धाइरहनु पर्दैन यसको लागि त्यो आइआरडीको एप्लिकेसन राख्नुहोस् मोबाइलमा अहिले र अनि त्यो कार्यालयमा गएको बेलामा त्यसलाई अपडेट गर्नको लागि आफ्नो मोबाइल नम्बर टिपाउनुहोस् र मैले मेरो चाहिँ यसमा चाहिँ लगइन गर्नको लागि चाहिँ एउटा पासवर्ड दिनुहोस् भनेपछि उसले एउटा पासवर्ड दिन्छ मोबाइल नम्बर राखेर अनि तपाईँले यहीँबाट सबै कारोबार गर्न मिल्छ ट्याक्स पर्सनल तिर्न मिल्छ है सर त्यो अब भौचर भरेर सबै टिचरको छुट्टा छुट्टै गरिरहनु पर्ने अवस्था हुँदैन पहिला त हामीले विद्यालयले तिर्ने गरिरहेको थियो नि त्यो गर्नु पर्दैन 5 नम्बर भएपछि भइहाल्छ यो चाहिँ चोर काम छ है फेरि एउटा चाहिँ WPA टेस्टर यो चोर काम हो यो चाहिँ पल्ला घरमा वाइफाई छ है अनि आफ्नो घरमा वाइफाई छैन आफू ठुलो हेर्न परिरहेको अवस्था छ आफ्नो यता डाटाबाट पैसा गइरहेको छ पल्ला अर्कोले चाहिँ मजासँग चाहिँ वाइफाई चलाइरहेको छ अब त्यसको लागि चाहिँ अब वाइफाई यसो एक्सेस लिगो न त भन्नको लागि चाहिँ तपाईँले यो WPA टेस्टर भनेर राखिदिनु भयो भने उसको त्यो जतिसुकै गोप्य पासवर्ड राख्न सक्दैन ह्याक गर्न मिल्छ
है ह्याक गरेर प्रयोग गर्ने हो ह्याक गर्ने भनेको उसैले पासवर्ड पिन नम्बर दिन्छ उसैले सर्च गर्छ तपाईँको त्यो बल्ब यो कलरको चाहिँ लाइट बल्नुपर्छ क्या त्यहाँ टावर दिन्छ अनि त्यसपछि चलिहाल्छ है त्यो चाहिँ यसो दायाँ बायाँ धादिमतिर गएर कसमा पासवर्ड मागिरहन्छ टुलु टुलु गरेर लौ न पासवर्ड हान्दैन भनेर गर्न भन्दा फेरि देख्ला कि भन्छ उसले फेरि होइन अनि उसको पनि चल्छ कि हाम्रोमै चल्दैन उसको त यसरी चलिहाल्छ तर उसको चल्दाखेरि उसलाई नि त अब किनभने तपाईँले तानिदिएपछि त पावर त तपाईँपट्टि आयो त यहाँनिर त उसको क्षमता चाहिँ अब अलिकति ह्याक त भइहाल्छ स्लो त भइहाल्छ उसलाई असर त गरिहाल्छ नि हजुर होइन होइन यही मोबाइलले काम गर्छ ए होइन होइन के गर्छ ए होइन होइन त्यो त चाहिँ तपाईँलाई नचाहे सुन्नुहोस् न यो त तपाईँले प्रयोग गर्ने सिक्ने अनि त्यो फेरि यो पछि नयाँ आउँछ यो त अहिलेको आएको त सर होइन मैले अहिले तपाईँलाई भन्दैछु आउन कहिले आयो होइन हामीले अस्ति कुरा गऱ्यौँ नि सर बेन्जामिन एसब्लुमको चाहिँ ट्याक्सोनोमी एजुकेसन 1956 मा आएको सन् 2000 मा चाहिँ चेन्ज भइसक्यो रिभाइज भइसकेको छ हामीले पढाउँदा चाहिँ अहिलेसम्म पुरानै पढाइरहेका छौँ कि त्यस्तो स्थिति छ है अनि अहिले यति भने यसको बारेमा यो डाउनलोड गरे पनि हुन्छ अहिले मैले हालिदिए पनि भइहाल्छ म तपाईँलाई दिउँला मसँग यी भएको एप सबै मैसँग छ कि अनि भल्ट यो भल्ट भनेको चाहिँ केही साथीहरूले धेरै साथीहरूले चलाउनु भएको छ होला हुनसक्छ कसैको गोप्य फोन नम्बरहरू हुनसक्छ गोप्य नम्बर कतै कुनै नम्बरबाट फोन आएको हुनसक्छ अनि आफ्ना अडियो अथवा भिडियोहरू कल रेकर्डिङहरूलाई सुरक्षित राख्नुपर्ने छ गोप्य राख्नुपर्ने छ आफ्नो परिवारका अरू मान्छेले कसैले पनि फेला पार्दैन जस्तो कि नकारात्मक मात्रै नसोचिकन त्यसलाई सकारात्मक पनि हेर्न सकिन्छ स्कुलका डकुमेन्टहरू तपाईँले स्क्यान गरेर राख्नु भएको थियो छोराले मोबाइल माग्यो कता कता चलाउँदा फर्मेट भयो सिद्धियो तर त्यस्तो नहोस् भन्नका लागि ती डकुमेन्टहरूलाई अडियो भिडियो एसएमएस होइन लगायत अनि तपाईँको फोटो र भिडियोहरूलाई चाहिँ लुकाउनको लागि त्यो भल्टले काम गर्छ त्यहाँ एउटा पासवर्ड हुन्छ त्यसमा राखिसकेपछि कसैको केही पनि लाग्दैन त्यो आफैले त्यो लक राख्ने हो त्यहाँ एउटा एप्समा गएपछि उसैले माग्छ अडियो राख्ने भिडियो राख्ने एसएमएस राख्ने कल रेकर्डर राख्ने के राख्ने सबै त्यहीभित्र बस्छ जस्तो मैले तपाईँलाई फोन गरेँ भने तपाईँले चाहिँ थाहा पाउनुहुन्छ तपाईँको परिवार थाहै पाउँदैन त यदि फोन आएको रहेछ भने नि त्यहाँ मिस कलको एउटा सानो धर्को चाहिँ आएर बसिरहेको हुन्छ सिम्बल देखिन्छ त्यो आफूले नफोले देख्दैन है त्यस्तो पनि छ त्यो एउटा भल्ट त्यो चाहिँ आफ्नो मेटेरियल्सहरू जोगाउनको लागि हो हाम्रो पात्रो धेरै सुधारिसकेको छ हाम्रो पात्रोमा यहाँले त्यही पात्रो मात्रै हेर्नुभएको छ राशिफल मात्रै हेर्नुभएको छ होला यहाँभित्र गएर हेर्नुभयो भने धेरै चिजहरू त्यहाँ फेला पर्छ है अब छ भने मैले अनि अब यो खान एकाडेमीलाई तपाईँले निःशुल्क डाउनलोड गर्न सक्नुहुनेछ अडियो तथा भिडियो हामीले पढाउने कक्षा 1 का विषयवस्तुहरू कक्षा 2 कक्षा 3 आफूले पढाउने जुन विषयको जुन पाठको पनि नेपाली भर्सनमा पनि पाउनुहुन्छ नेपाली भर्सनमा नेपाली किताबकै पनि खान एकाडेमीमा गएर तपाईँले नेपालीको भर्चुअल क्लासका सबै कुराहरू पाउनुहुन्छ है पहिला चाहिँ हिन्दीमा थियो इन्डियाले तयार गरेको पहिला यो खान एकाडेमी भन्ने अर्को साई म्याथ भन्ने छ यो चाहिँ मैले अघि भनिसकेको छु फोटो खिच्ने हो क्वेसन कापीमा टाइप गर्ने अनि ट्र्याक फोटो खिच्ने अनि क्लिक हान्ने क्यामेराले फोटो खिचिसकेपछि क्वेसन आफै अटो सल्भ गरिदिन्छ स्टेप बाई स्टेप तपाईँलाई कुनै टेन्सन भएन मैले यो हिसाब बिगारेँ ओहो मैले विद्यार्थीलाई आज कसरी पढाउनु होला टेन्सनै छैन अब फेरि विद्यार्थीलाई चाहिँ तपाईँले यो पहिल्यै सुरुमै सजिलो मलाई हिसाब आएन भन्नु पर्दैन है सर उसैले स्टेप सहित देखाइदिन्छ स्टेप सहित एनिमेसनै गरेर देखाइदिन्छ अफलाइन चल्छ यो साई म्याथ भन्ने छ साई म्याथ तथा फोटो म्याथ क्वेसन लेख्नुहुन्छ फोटो खिच्नुहुन्छ अनि क्लिक गर्ने बित्तिकै उसले सबै त क्वेसन आफैले हल गरिदिन्छ आन्सर आउँछ आन्सर मात्रै आउँदैन सर स्टेप वाइजै गरिदिन्छ क्या आन्सर आउने त क्यालकुलेटले गरिहाल्थ्यो नि है अब त्यो अहिले हामीले गरौँला हेर्नुहोस् है अहिले नाम त टिप्नु भएको छ नि है नाति नातिना विद्यार्थी सबै छोराछोरी नै गर्ने विद्यार्थी नि अर्को मोबाइल ब्याङ्किङको बारेमा यहाँले राख्नु भएको होला यो त भनिरहनु परेन यो त प्रायः जस्तो सबै साथीहरूसँग छ जो साथीहरू 11-12 मा पढाउनुहुन्छ 11-12 मा इङ्ग्लिस पढाउने साथीलाई चाहिँ यानिबी नोट इङ्ग्लिस भनेर हान्नुभयो भने त्यही इङ्ग्लिसको नोट मजासँग समरीहरू त्यहीँ पाउनुहुन्छ है नेपाली पढाउनेले अब नेपालीको किताबै पाउनुहुन्छ नोटै पाउनुहुनेछ हामी सबैको नेपाली भनेर हान्नुभयो भने पाइहाल्नु चाहिँ हामी सबैको नेपाली अब हेर्नु सर नेपाली खुलिसक्यो यो किताब यस्तो हुन्छ ट्याक्क खुल्छ अफलाइन हो यो अब नेपाली नरहे अब जुन पाठ के पाठ पढाउनु पर्ने छ सबै त्यहीँ आइहाल्छ सरर किताब ल्याएको छैन आज पढाउँदैन राति मसान किताब छैन मसान छैन म त आज बाहिर आएको भन्ने पढेन कि
कथा भनेर चाहिँ स्कुलबाट फिर्ता हुनु पर्दैन है। एनइबी नोट यो सबै सब्जेक्टको पाइन्छ। एसई बुक कक्षा 10 को एसई बुक भनेर हान्नुहोस्। एसई बुक भनेपछि त्यहाँ इङ्ग्लिस नेपाली अब के आउँछ सबै सब्जेक्ट आउँछ, त्यहीँबाट तपाईँले चाहिने किताब तान्नुहोस्। यो पनि अफलाइन हो। जस्तो सी म्याथ भनेर हान्नु पऱ्यो, सी नेपाली भनेर हान्नु पऱ्यो, सी साइन्स भनेर हान्नु पऱ्यो है। फेरि सी बुक्स मात्रै होइन, सबैको नेपाली भइसक्यो। लाइभ बोर्ड स्मार्ट बोर्ड चलाउन आउँदैन। अब हामीले स्मार्ट बोर्ड ल्याएका छौँ हामीले पनि। अहिलेसम्म म हिजो जयराम सरसँग मेरो पनि डिस्कस पर्यो। अब सरले लिएर आउनु भएको चाहिँ 1 वर्ष पनि बढी भइसक्यो, तर अहिलेसम्म सञ्चालनमा आएको छैन। हाम्रो स्मार्ट बोर्ड छ भनेर चाहिँ त्यही यो स्मार्ट बोर्ड भन्ने मात्रै देखाएका छौँ, जुन कि इन्स्टलै भएको छैन। मलाई पनि आउँदैन त्यो कसरी प्रयोग गर्ने भन्ने बारेमा। यसका लागि चाहिँ तपाईँले यो भर्चुअल क्लासका लाइभ बोर्डहरू सबै बोर्डहरू त्यो स्मार्ट बोर्ड त्यहाँ जसरी चलाउनुहुन्छ यहीबाट चाहिँ तपाईँले बोर्ड चलाउनु मिल्छ। यस्तो खालको बोर्ड हुन्छ है। अब यो तपाईँ यो अब कुन विषयको राख्ने हो विषय राख्नुहुन्छ, अनि त्यसपछि तपाईँले पढाउने विषयवस्तुहरू सबै टाइप गर्नुहुन्छ, लेख्नुहुन्छ, त्यहीँ बोल्नुहुन्छ, सबै रेकर्ड हुन्छ र अनि त्यसलाई चाहिँ तपाईँले अपलोड गर्न मिल्छ है। त्यो लाइभ बोर्ड भन्ने हुन्छ, अथवा त्यसलाई स्मार्ट बोर्ड भनेर टिप्नु भए पनि हुन्छ है। लाइभ बोर्ड स्ल्यास गर्नुहोस् अनि स्मार्ट बोर्ड भन्नुहोस्। व्हाइट बोर्ड छ, ए तल रहेछ व्हाइट बोर्ड छ, तल छ, ल ठिक छ। व्हाइट बोर्ड अथवा स्मार्ट बोर्ड भनेर राख्नुहोस्। अनि कतिपय साथीहरूलाई इङ्ग्लिसदेखि सातो जान्छ। अब यहाँ हेड सर पनि नेपाली कोही हुनुहुन्छ, कुनै एउटा विदेशी आयो भने इङ्ग्लिस सर चाहिँ यसो विष्णु सर कतै बाहिरतिर जानुभएको रहेछ, ल बर्बाद पऱ्यो, आज कसले गफ गर्ने, अरू साथीहरू लाउन नि म त त्यहाँ देखिन नपाए हुन्थ्यो होइन। अब हेड सर अब यी नेपालीको गाह्रो छ नि त। हो त्यस्तो खालको समस्या हुन्छ। मलाई इङ्ग्लिस बोल्नलाई अलिकति डर लाग्छ, अड लाग्छ भने मजासँग आफूले घरमै बसेर ऐना हेरेर इङ्ग्लिस पढाएको थिएँ है सर। त्यो हेलो इङ्ग्लिस भन्ने एप्स राख्नुहोस्। त्यहाँ तपाईँ र तपाईँको एउटा साथी हुन्छ, त्यहाँ त्यो साथीको बिचको कुराकानीमा त्यहाँ नाम लेख्नुहोस्। लेडिजसँग कुरा गर्नुहुन्छ लेडिज भोइसमा आउँछ, जेन्ट्स राख्नुहोस् जेन्ट्समै हुन्छ। अफलाइन चल्छ यो। र तपाईँले जति मिलाउनुहुन्छ त्यति पोइन्ट दिँदै जान्छ, मार्क्स दिँदै जान्छ है। अनि ग्रामेटिकली लेख्न पनि मिल्छ, पढ्न पनि मिल्छ, बोल्न पनि मिल्छ त्यसैबाट। हेलो इङ्ग्लिस यो अफलाइन हो। यो पनि यसबाट चाहिँ इङ्ग्लिस सिक्न सकिन्छ। 30 दिनमा फरर त्यो रको माथि क्या थाहा छ रेफ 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 लगाएँ कि म यता चाबिलबाट चाहिँ यता उता कोटेश्वरतिर जान लागेको, त्यो फरर त बसमा चढेको भित्तामा लेखाएर चाहिँ फरर 30 दिनमा इङ्ग्लिस फरर भनेर लेखाएर रहेछ कि त्यो रको माथि त रेफे रेफ रेफे रेफ डट डट भएपछि त अनि मेरो त्यो त कोटेश्वर पुग्दासम्म फरर भइरहेको रहेछ क्या है। कहिले त्यस्तो हुन्छ, त्यसकारण त्यस्तो इङ्ग्लिस सिक्नु पऱ्यो भने चाहिँ हेलो इङ्ग्लिस त्यसले काम गर्दो रहेछ है। अर्को म्याथ पापा, यो अहिले लेटेस्ट भर्सन हो। यो म्याथ पापा भनेको चाहिँ सानो बच्चालाई म्याथ सिकाउनदेखि, फोटो म्याथदेखि यो नाति नातिनालाई छोराछोरीलाई म्याथ सिकाउनदेखि लिएर अफलाइनबाट सबै खालका क्वेसनहरू सल्भ गर्न सक्छ म्याथ पापाबाट। अब यो सामाजिक टिचरको लागि माई म्याप्स भन्ने छ, स्टेट भ्यू र म्याप्स गुगल भन्ने छ। सोसियल पढाउने टिचर हुनुहुन्छ भने जस्तो यहाँले गोर्खा विद्यार्थीलाई लिएर जानुभयो भ्रमणको लागि, एउटा प्याकेज बनाएर लिएर जानुभयो, विद्यार्थीलाई भ्रमण गराउनु भयो। अनि त्यसपछि त्यहाँ एउटा सामाजिकमा सायद क्वेसन पनि आउँथ्यो। अहिले के छ कक्षा 9-10तिर आउँथ्यो। तपाईँले कुनै ऐतिहासिक, सांस्कृतिक अथवा धार्मिक सम्पदाको भ्रमण गर्नुभएको छ। भ्रमण गर्नुको उद्देश्य भ्रमणको स्थान अथवा त्यसबाट त्यसका विधिहरू र पत्ता लागेका कुराहरू र निष्कर्षसहित एउटा प्रतिवेदन तयार गर्नुहोस् भन्ने क्वेसन आउँथ्यो। अब त्यहाँ त्यो ठाउँमा तपाईँ पुग्नुभयो भने अब अर्कोचोटि फेरि भ्रमणमा लिएर जानु छ विद्यार्थीले। अब तपाईँ अर्कोचोटि गोर्खा लानुहुन्न नि, किन लानुहुन्न भने तपाईँ त गोर्खा गइसक्नु भएको छ। तर तपाईँको त्यो 9 कक्षा पढ्ने विद्यार्थी जो अर्को वर्ष 10मा जाँदा त्यो त गोर्खा पुगेको छैन नि। अनि तपाईँले आफू घुमेपछि अब यसपालि चाहिँ लुम्बिनी लैजाउँ सरहरू, किनभने पोहोर यता गयो भन्नुहुन्छ। अनि त्यस्तो अवस्थामा ती विद्यार्थीहरूलाई चाहिँ त्यो म्याप के अरे माई म्याप्स, स्टेट भ्यू र म्याप्स गुगलबाट चाहिँ तपाईँले त्यो एप्लिकेसन राखेर अनि तपाईँले फोटो खिच्नुभयो भने त्यसको 360 को क्यामेरा हुन्छ। 360 को क्यामेराबाट त्यसको सबै रेकर्डिङ गरिदिन्छ। त्यसले अडियो त्यो भिडियोहरू सबै आउँछ क्या। अनि त्यसैलाई लिएर मोबाइलबाटै हुन्छ। अनि त्यो तपाईँले लिएर आएर घरमा बसेर मजासँग अनि एडिट गरेर अनि स्कुलमा लगेर ल हामीले गोर्खा भ्रमण गऱ्यौँ र बाँकी रहेका विद्यार्थीलाई प्रोजेक्टरबाट ल क्लास वाइज देखाउन मिल्छ। यस्तो यस्तो छ गोर्खा दरबार। हामीले जान्छौँ तर उही घुमेर आउँछौँ। अब विद्यार्थीको गोठालो टिचर होइन, अब कहाँ विद्यार्थीलाई जोगाएर ल्याउने गाह्रो, त्यतैतिर मात्रै तनाव हुन्छ, सिकाइ उपलब्धि चाहिँ 0 हुन्छ है।
अर्को चाहिँ यो गुगल क्लासरुम भन्ने छ यसरी यो गुगल क्लासरुम भन्ने छ यो गुगल क्लासरुम भनेको चाहिँ तपाईले जसले जीमेल खोल्नु भएको जीमेल सबै चलाउनुहुन्छ हैन जस्तो जीमेल छ कसैलाई त्यो एड्रेस दिनको लागि हजुर जीमेल खोल्न जान्ने हजुर चलाउन जान्ने मेल गर्न जान्ने पनि बनाउनु पर्यो बनाउनु त नेट चाहिन्छ सर नेट भए त म गरिहाल्छु त्यो 5 मिनेटमा हुन्छ हाम्रो त्यो नेट एनडिसी कोठा बसेर पनि गर्नु त्यसको विकल्प के छ त्यो गरौँ है ए छ भने हुन्छ हुन्छ एक मोबाइलबाट पनि मिल्छ मोबाइलबाट डाटा के अरे एमबी तानेर गरौँ भने नि मोबाइलबाट पनि मिल्छ मजासे मिल्छ होइन चल्छ यस्तो गर्ने भने मिल्छ क्या त्यो 20 रुपियाँ 22 रुपियाँ खर्च हुन्छ अनलिमिटेड 1 घन्टाको प्याक लिने अनि भरेर हान्ने के त्यसो गरे नि हुन्छ हटस्पटबाट पनि हुन्छ हटस्पटले सबैलाई धान्दैन है त अब त्यो खोलिसकेपछि जसले जीमेल खोल्नु भएको छ जीमेल खोल्ने साथीहरूले चाहिँ गुगल क्लासरुममा गएर मैले गुगल क्लासरुम क्रिएट गरिसकेपछि मैले तालिममा सिकेका के अरे तालिममा दिएका यो तालिमसँग सम्बन्धित म्याटेरियल्सहरूदेखि लिएर पाठ्यक्रमहरू यो टिचर गाइडहरूदेखि लिएर सारा किताब टेक्स्ट बुकहरू सबै मैले जति सिकेका कुराहरू सबै त्यहीँ राख्छु तपाईले सिक्नुहुन्छ मेरो क्लासरुममा तपाईले एटेच गर्न सक्नुहुन्छ र त्यो तपाईले जतिखेर पनि एउटा पासवर्ड चाहिँ लिनुपर्छ पासवर्ड लिइसकेपछि तपाईले मेरो क्लासमा के राख्नु भएको छ त सरले आज भन्ने कुरा चाहिँ सबै हेर्न सक्नुहुन्छ जस्तो युनाइटेड मिसन टु नेपाल युएमएन मा काम गर्दा फेरि चिन्जान भएको एकजना साथी थियो मेरो त्यो साथी मार्फत अहिले युएमएन ले सम्पूर्ण डकुमेन्टहरू हाल्दिन्छ यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबै मैले उसँग पासवर्ड लिएको छु अब त्यो पासवर्ड मैले तपाईलाई दिए भने त्यो तपाईले पनि हेर्न सक्नुहुनेछ तर त्यो गुगल क्लासरुम तपाईको हुनुपर्ने छ तब तपाईले त्यसमा चाहिँ जोइन गरेको हुनुपर्ने छ गुगल क्लासरुम भन्ने एप्स पनि चाहिन्छ है त्यो टिप्नु होला अहिले कतिपय आज हामी नभ्याए पनि डाउनलोड गर्छौं सिक्दै पनि जान्छौं अनि तपाईले गुगल क्लासरुम चलाउन जान्नु भएन अब तान्न त तान्ने सरले आएर छ भने तर सिकाएन भन्ने पनि लाग्यो भने भ्याइएन हैन प्याकेज त यो मेरो त आईसीटी को प्याकेज खास 10 दिनको प्याकेज हो अब 2 दिनमै चाहिँ भ्याउन त भ्याइदैन फेरि पछिबाट त विद्यालय पनि जानुपर्ने स्थिति छ त्यो भएर यहाँहरुले अब गुगल क्लासरुम चाहिँ हाउ टु युज गुगल क्लासरुम भनेर युट्युबमा डाउनलोड हाल्नुभयो टाइप गर्नुभयो भने त्यही देखाइहाल्छ मजासँग त्यहाँ भिडियो हेर्न सक्नुहुन्छ तर त्यो भिडियो तपाईको मोबाइलमा केही समयको लागि मात्रै बस्छ त्यो मोबाइलमा सधैँ बस्ने एप्लिकेसन पनि मैले लिएर आएको छु त्यो पनि म अहिले भन्ने छु है त यो गुगल क्लासरुमको काम चाहिँ के हो भने तपाईले एसेसमेन्ट टिचरले एसेसमेन्ट दिन्छ मानौ म टिचर मैले एसेसमेन्ट दिए तपाईहरुलाई तपाईले खोल्नुहुन्छ एसेसमेन्ट गर्नुहुन्छ त्यही अपलोड गरिदिनुहुन्छ मैले कपी जान्छु नम्बर दिन्छु तपाईको रिजल्ट त्यही आउँछ फेरि है अनलाइन तपाई घरमै हुनुहुन्छ म आफ्नै घरमा हुन्छु त्यसरी क्लास चल्छ गुगल क्लासरुमबाट कन्स्ट्रक्सन क्याल्कुलेटर भन्ने हुन्छ यो चाहिँ विशेष गरी यो घरहरू भवनहरू बनाउनको लागि चाहिँ अब कति इटा कति के चाहिन्छ भन्नको लागि हो यो खासै पढाइसँग सम्बन्धित छैन जियोजेब्रा म्याथ एप्लिकेसन यो म्याथमेटिक्स टिचरको लागि हो यो अडियो भिडियो सबै खालको पाइन्छ यो उसमा चाहिँ खास त भिडियोको मार्फतबाट एनिमेसनका मार्फतबाट म्याथ सिकाउन सकिन्छ जुमको बारेमा यहाँलाई थाहा भइसकेको होला केही साथीहरूले त जुम मिटिङमा भाग पनि लिइरहनु भएको होला लकडाउनले सिकाएको छ हैन जुम र गुगल मिट छ यो चाहिँ पहिला अघि सरले भने जस्तो मेरो कम्प्युटर कसले चलाइदियो भन्नुभएको थियो त्यही हो सिस्टम अर्को भर्चुअल ब्ल्याकबोर्ड भन्ने छ भर्चुअल ब्ल्याकबोर्ड यो चाहिँ मैले हिजो मात्रै डाउनलोड गरेको भर्चुअल ब्ल्याकबोर्ड यो पनि असाध्यै राम्रो रहेछ स्मार्ट बोर्ड जस्तै हो स्मार्ट बोर्डको काम सबै यसैबाट हुन्छ अर्को चाहिँ छ होमवर्क हेल्प भन्ने छ होमवर्क हेल्प भन्ने बित्तिकै बुझिहाल्नुभयो होला होमवर्क दिएको होमवर्कलाई जुनसुकै विषयको पनि त्यसले हेल्प गर्छ सोसियलको भयो नि सोसियलमा तर इङ्ग्लिस मिडियममा आउँछ क्वेसनहरू राखिदिएपछि सल्भ गरिदिन्छ क्या त्यसले म्याथ स्क्यानरको आइसकेको छ त्यो फोटो खिच्ने हो म्याथ ट्युटोरियल्स म्याथकै भयो हो सिक्ने थलो
यो भर्खर बनेको एप्स हो यो टिचर र विद्यार्थी दुवैले प्रयोग गर्ने सिक्ने थलो नेपाली मिडियममै आउँछ यो नेपालमै बनेको एप्स हो यो हामीले हेर्ने मिल्छ लाली बाबा आइज मिस्टर पार्दैन हामीलाई सबै काम गर्नु सिक्ने थलोलाई नेट चाहिन्छ यो सिक्ने थलोमा चाहिँ तपाईको सम्पूर्ण कक्षाका सन्दर्भ सामग्री मैले अघि भने टिचर गाइडहरू टेक्स्ट बुकहरू तपाईलाई चाहिने रेफरेन्स मेटेरियल्सहरू सबै पाउनुहुन्छ अनि अहिले कतिपय साथीहरूलाई एक्सन रिसर्चको बारेमा पनि समस्या भइरहेको छ भने एक्सन रिसर्चको आज 5औं मोडेल अपलोड भएको छ आज है आजसम्ममा 5औं मोडेल चाहिँ अपलोड भएको छ 5वटा एक्सन रिसर्च आइसकेको छ आजसम्म सिक्ने थलोमा यो भर्खरै नयाँ चलेको एप्स हो यो तपाईले अरु केही पनि नहेरेर सिक्ने थलो मात्रै हेर्दिनु भयो भने पुग्छ सबै खालका चाहिँ मेटेरियल्स त्यहाँ भेट्नु हुनेछ त्यसमा त्यो ल्यापटपमा हेर्न खोजेको हुन्छ डाउनलोड गर्न सक्छ हैन यस्तो सर यो त यस्तो नि त तपाईको सिक्ने थलो भनेको मोबाइल एप्स हो तपाईले ल्यापटपमा हेर्नु हो भने त पीसी एप्स चाहियो नि त पीसी एप्स होइन तपाईले के गर्नु पर्यो भने त्यो युट्युबबाट त्यो भिडियो चाहिँ युट्युबबाट डाउनलोड हुन्छ के युट्युबमा गएर बस्छ अनि युट्युबबाट तपाईले तानेर बल्ल तपाई पीसीमा आउँछ त्यो एप्स चाहिँ अहिले मैले जति भनिरहेको छु त्यो चाहिँ सबै मोबाइल एप्स हो यो मोबाइल एप्स जस्तै हामीले ल्यापटपमा चलाउन सकिन्छ अच्छा सकिँदैन मोबाइल एप्स छुट्टै हो यो त्यही त मोबाइलको जुम एप्स मोबाइल एप्स हो हैन ए हैन त्यो त्यो त्यहाँ भनेकै हुन्छ सर फर पीसी भनेको हुन्छ अनि फर एन्ड्रोइड भनेर भने हुन्छ सर दुईटैमा हुन्छ त्यो हैन हुन्छ तर सबै हुँदैन के सर सबै एप्स चाहिँ छैन के मोबाइल अहिले हामीले चाहिँ कुरा गरेको छ मोबाइल एप्स जस्तो त्यहाँ सरले याद गर्नु भएन जुम चाहिँ के कम्प्युटरमा पनि चल्यो हैन अनि केमा मोबाइलमा पनि चल्यो तर त्यहाँ चाहिँ डाउनलोड गर्ने बेला भने हुन्छ के फर पीसी भनेर भने हुन्छ अनि त्यहाँ फर एन्ड्रोइड भने हुन्छ एन्ड्रोइड भने तपाईँ मोबाइल हो एन्ड्रोइड भर्सन भने हुन्छ के सर है मोबाइल एप्स मोबाइलमा मात्रै चल्छ यहाँ अहिले मसँग छ एप्स त तर अनलाइन हुने बित्तिकै खुलिहाल्छ होइन सिक्ने थलो होइन मोबाइल पनि तपाईँहरू जस्तै हो मेरो पनि त्यस्तो छ मेरो त 32 GB छ सर होइन सबै चाहिँदैन सर सबै चाहिँदैन तपाईँलाई जुन शैली हुन्छ जस्तो नेपाली टिचरलाई हेर्ने मलाई यो चाहिएन म्याथ किन चाहियो नेपालीलाई हैन म्याथ वालालाई नेपाली किन चाहियो भन्छ नि त त्यो अवस्थामा छान्ने हो क्या सर सिक्ने थलोमा जानु भने तपाईँले म्याथ पनि त्यहाँ पाउनुहुन्छ इङ्ग्लिस पनि पाउनुहुन्छ सोसियल पनि पाउनुहुन्छ है सर मेन्टिमिटर भन्ने छ मेन्टिमिटर चाहिँ अहिले मैले जो सरहरूसँग क्लास लिइरहेको छु मेरो क्लास कस्तो भयो त भनेर हेर्नको लागि मैले एउटा सरहरूले एउटा क्वेसन छोडिदिन्छु बिचमा अनि त्यो क्वेसन चाहिँ तपाईँको मोबाइलमै जान्छ अनि सरहरूले त्यही मोबाइलमा क्लिक गर्नुहुन्छ अनि त्यसपछि तपाईँले त्यहाँ अप्सन अनुसार चाहिँ नम्बर दिनुहुन्छ अनि त्यो मेरो मोबाइल तत्काल आउँछ जस्तै त्यो सिधा कुरा जनतासँगमा रवि लामिछानेले यति के अरे के भन्छ ताली र गालीको आउँछ नि त्यो भोटिङ गर्ने सिस्टम हो यो मेन्टिमिटरबाट चाहिँ भोटिङ गरिन्छ अनलाइन क्लासमा भोटिङ गर्ने हो त्यो ल यो अब सरहरूले जो मोबाइलबाट युट्युब भनिरहनु भएको छ युट्युब भिडियोहरू चाहिँ डाउनलोड गर्नलाई गाह्रो भयो सेभ भएर बस्छ तर डाउनलोड हुँदैन तर यो स्न्याप ट्युब भनेर टिप्नुहोस् त स्न्याप ट्युब यो चाहिँ प्ले स्टोरबाट होइन है सरहरू यो गुगलबाट गएर स्न्याप ट्युब भनेर हान्ने मोबाइलमै आउँछ मोबाइलकै गुगलमा के अरे गुगलमा अथवा क्रोममा गएर हान्ने अनि त्यो डाउनलोड हुन्छ त्यो डाउनलोड भइसकेपछि त्यसबाट युट्युब भिडियोहरू डाउनलोड हुन्छ र त्यो सदाका लागि राख्न मिल्छ र अनि यता तान्न मिल्छ सर विष्णु सर त्यो स्न्याप ट्युबको काम के हो भने जस्तो सिक्ने थलोको कुरा गर्नु पनि छ अघि त्यो सिक्ने थलोको कुरोलाई चाहिँ तपाईँले स्न्याप ट्युबबाट चाहिँ डाउनलोड गरिदिनु भयो भने त्यो डाउनलोड गरेको कुरो तपाईँले पीसी कम्प्युटरमा लगेर राख्न मिल्छ र अनि पेन ड्राइभमा राख्न मिल्यो कक्षामा ल्याएर देखाउन मिल्यो कम्प्युटरबाट है सर स्न्याप ट्युब भन्ने चाहियो यो किड्सको बारेमा कुरा गरिसकेँ मैले साइन्स किड र इङ्ग्लिस किड्स
मैले त्यो दिन त्यो एक दिन फेसबुक चलाउँदै जाँदा त्यो सिग्नेचर भन्ने हालेर खेला पऱ्यो होइन अनि त्यसमा त्यो उपलब्ध जस्तो छैन। मोडेल रहेछ हजुर। त्यो ज्यामिति बाकसको भन्ने हो, हो, अनि हो। त्यो आधाभन्दा ठुलो त्यो ल्यापटपबाट चलाएको मान्छे ल्यापटपबाट के डाउनलोड गर भने अर्को डाउनलोड गरिदियो हालेर नक्स फाइल के एमओएस के भनेर त्यो खोल्ने फेरि त्यहाँबाट त्यो आउँदै हाल्ने अनि त्यो त्यसपछि फेरि एन्टिभाइरस क्या त्यो भाइरसहरू फालिन थाल्छ क्या त्यो कतिपय मोबाइल एप्सलाई कम्प्युटरमा तान्नु मिल्दैन क्या नतान्नु होला क्या अनि ई सेवा त्यो त चलाउनु भएकै छ है त्यो सबै यसरी मोबाइल फेर्नु पर्दैन टेन्सन नमान्नुहोस् तपाईँ 4 GB को मोबाइल छ भने मजा बिस्तारै होइन बिस्तारै बिस्तारै होइन त्यो त अब आवश्यकता भइसकेपछि तपाईँको भाइबर र त्यो उयो हाल्दैन सुन्थ्यो यसमा अर्को पनि अब भाइबर चलाउनै पर्दैन अहिले त भाइबर किन चलाउनु म्याचनर भएपछि भइहाल्यो र यो त मैले यहाँहरूलाई अचारको रूपमा सामान्य इक्जाम्पल मात्रै दिएको हो यस्ता एप्सहरू कहाँ पाइन्छ के गर्ने भन्ने कुरा चाहिँ यसो अनलाइन भएको बेलामा यु क्यान डाउनलोड सब्जेक्ट वाइज उदर एप्लिकेसन फ्रम गुगल प्ले स्टोरमा गएर तपाईँ जुन विषयको सब्जेक्ट टिचर हो त्यो विषयका विषयवस्तुहरू तपाईँले राख्नुभयो भने जस्तो इकोनोमिक्सको कुरा मैले गरेको छैन यहाँ होइन सोसियल स्टडिजको कुरा अलिकति मात्रै आयो लगायत विभिन्न विषयहरू छन् ती विषयका एप्सहरू त्योसँग सम्बन्धित रिलेटेड वर्डहरू हान्नुहोस् त्यो आइहाल्छ त्यहाँ है त्यहाँ डाउनलोड गर्ने अनि कतिपय कुराहरू सिकिसकेपछि त्यसलाई चाहिँ फालिदिने नयाँ एप्सहरू आएको छ कि छैन तपाईँलाई दिनदिनै भनिरहेको हुन्छ दिनदिनै हेर्नुहोस् क्या तपाईँले फेसबुक चलाएको बेलामा एकचोटि गएर प्ले स्टोर खोल्नुहोस् त्यहाँ टप 10 फ्री भनेर दिएको हुन्छ टप 10 फ्री दिएको हुन्छ है अनि त्यसपछि टप मोस्ट फ्री दिएको हुन्छ अनि त्यहाँ पेड भनेर दिएको हुन्छ अनि त्यो लेटेस्ट भर्सनहरू दिएको हुन्छ त्यो के आइरहेको छ दिनदिनै ती कुराहरू चाहिँ यहाँले हेर्नु होला संसारै रहेछ नि त मोबाइलबाट सर मोबाइल संसारै छ त मोबाइल मेरा सारा डकुमेन्टहरू मैले आफूले लेखेका किताबदेखि प्र्याक्टिस बुकदेखि लिएर आफ्नो जुनसुकै राइटरका किताब सबै मसँग यहीँ छ किन चाहिँ यो वायर बुक यो लिएर हिँडेपछि क्लासमा मलाई कुनै म्याटेरियल चाहिँदैन हजुर मिडास ई क्लास हजुर भन्नु हुन्छ म त्यो जोडौँला त्यो ल मिडास ई क्लासको कुरा गर्नुभयो सरले अहिले ठ्याक्कै त्यो पैसा तिर्नुपर्ने हुन्छ त्यसको लागि त्यो अहिले एनिमेसन सहितको आउँछ र त्यसको लागि पैसा तिर्नुभन्दा तपाईँले अहिले मैले पनि त्यसको सबै सिडी लिएर आएँ सर पैसैतिर लिएर आएँ होइन स्कुलले किन्दैन होइन मैले उता उनी सिडी नै लिएर आएँ कम्प्युटरमा राखेर हेर्ने गर्ने लिएर आएँ मोबाइलमा पनि छ तर तपाईँलाई तुरन्त तपाईँलाई फोन गरिहाल्छ फर्म भर्ने बित्तिकै र एउटा कुरो पहिला सरले के म्याडमले थाहा पाउनु पऱ्यो भने तपाईँको जिमेल दुईवटा चाहिन्छ एउटा जिमेल भयो भने समस्या हुनसक्छ तपाईँको त्यो जिमेल त्यहाँ चाहिँ टाइप गर भन्छ नि त कतिपय एप्सहरू माग्दाखेरि इमेल हाल भन्छ इमेल हान्दाखेरि तपाईँको डाटा सबै चोरिदिन सक्छ तपाईँका म्यासेजहरू सबै उसले लिइदिन सक्छ त्यसकारण तपाईँले दुईवटा जिमेल खोल्नुहोस् एउटा अफिसियली जिमेल जस्तो हामीले यसरी प्रयोग गर्ने जिमेलहरू छ र एउटा चाहिँ रफ जिमेल बनाउनुहोस् रफ पासवर्ड हानिदिनुहोस् अनि त्यसपछि त्यसले जहाँ जिमेल हाल्नु भन्छ त्यो रफ चाहिँ हानिदिनुहोस् क्या त्यो भएपछि तपाईँको डाटा त्यो रफमा के हुन्छ फुल्ने बाटो मात्रै गर्ने हो है त्यसलाई पनि हामीले ढाट्नुपर्छ कि ती कुराहरूबाट पनि आफू सचेत हुनुपर्छ किनकि गुगल भनेपछि गुगल उसले त हेर्छ नि त हामीले के गरेका छौँ भन्ने कुरा है हामीले कसैले नदेखि भगवान्ले देखाएको छ भने जस्तै त हो नि है त्यस्तो हुन्छ है र यो प्ले स्टोरबाट तान्ने कुराहरू रह्यो अनि आजको यो मैले यो कुरा जोडेँ अब अलिकति यो पिसीको लागि चाहिँ हामीलाई चाहिने एप्सहरूमा चाहिँ विशेष गरी क्याम्टासिया ऑडासिटी टीम व्यूअर माइक्रोसफ्ट मैथमेटिक्स यो चाहिँ म्याथमेटिक्सको लागि र जियोजेब्रा पनि म्याथमेटिक्सको लागि हो र यो टप यो दुईटा क्याम्टासिया र ऑडासिटी चाहिँ
साथीहरूले आज जोसँग ल्यापटप छ आजै हामी त्यो ल्यापटपमा इन्स्टल गर्नेछौँ। एउटा दुईवटा मोडल क्लास पनि रेकर्डिङ पनि गर्छौँ आज कति भ्याइन्छ। अनि भोलि चाहिँ यहाँहरूले ल्यापटप यसो दायाँ बायाँ साथीसँग छ भने पनि खोजेर ल्याइदिनु भयो भने सजिलो हुन्छ। एक दिन त्यो सिक्नलाई सिकिसकेपछि तपाईँले स्कुलकै ल्यापटपमा त्यहाँबाट सधैँ सिक्न सक्नुहुन्छ। किनभने यो कम्प्युटरमा क्यामेरा छैन, क्यामेरा नभइसकेपछि त्यसले काम गर्दैन। अडासिटी र क्याम्टासिया भन्ने दुईवटा सफ्टवेयर छ। त्यसले चाहिँ भर्चुअल क्लास हामीले गीत कसरी रेकर्डिङ गर्ने, रेडियो नेपालमा गीत रेकर्डिङ गर्ने कसरी होला, रेडियो नेपाल अहिलेसम्म देखाएको छैन भनेको छ नि। कतिपय टिचरले यो कोभिडको कारणबाट अहिले एफएमहरूबाट कक्षा सञ्चालन गरिरहनु भएको छ नि, त्यो कक्षा सञ्चालन हामी यहीँ सलेन्डर माविमा बसेर गर्न सक्छौँ। के स्टुडियो चाहिँदैन, त्यो स्टुडियो हामी नै बनाउन सक्छौँ, त्यो रेकर्डिङ गर्न सक्छौँ। र त्यो रेकर्डिङ गर्नको लागि चाहिँ त्यो क्याम्टासिया र अडासिटी दुईवटा फाइल हुन्छ, त्यो हामी इन्स्टल गर्नेछौँ। यो चाहिँ ल्यापटप साइन्सेसको लागि चाहिँ यो अरू बाँकी यो मैले अलिकति मेरो डिटेल पनि राखिदिएको छु है, केही टिप्नुपर्ने भयो अर्को स्लाइडमा छैन होला, केही जिज्ञासा भएमा चाहिँ। अब हामी प्र्याक्टिकलतिर लाग्छौँ। भयो होला है, भइसक्यो। तपाईँले अस्ति टिप्नु भएको छ। होइन त्यो मलाई केही कुराहरू नबुझेको अस्पष्ट भयो भने त तपाईँले त्यहाँ हेर्न सक्नुभयो होइन, पठाउन सक्नुभयो नि त। मलाई मेल गरिदिनु भयो भने सर मलाई यो मेटेरियल पठाइदिनु भने म तपाईँलाई पठाइदिनु सक्छु होइन। अनि फेसबुकबाट चाहिँ मैले त्यो शैक्षिक सामग्रीहरूसँग सम्बन्धित कुरा मात्रै प्रायः पोस्ट गरिरहेको हुन्छु होइन। अनि त्यो कुराहरू हेर्न पऱ्यो भने त्यहाँबाट चाहिँ फेसबुकमा एड गर्नु पऱ्यो भने हस्। अब हामी यो पहिलो सेसनलाई चाहिँ यहीँ अन्त गर्दै अब प्र्याक्टिकलतिर लागेँ है त म। झुट्यो भाइ कालु भन्दै है त्यो माथि ताने है अफ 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 अफ